गरिसक्नु भएको छ। म लिबर्डमा यो सामुदायिक बिउ बैंक विषयमा लामो समयदेखि कार्यरत छु र हाल चाहिँ मैले यो प्रोग्राम अपरेसन डिरेक्टरको रूपमा चाहिँ मेरो भूमिका निभाइरहेको छु। म चाहिँ अब स्लाइड प्रस्तुतिमा अगाडि बढ्न गइरहेको छु। महेशजीले अघि नै भनिसक्नुभयो, आज चाहिँ अन्तर्राष्ट्रिय जैविक विविधता दिवस र चाहिँ यहाँहरू सबैलाई यो अन्तर्राष्ट्रिय जैविकता दिवसको शुभकामना छ। र यो आज हामीले यो चाहिँ यो सन्दर्भ मिलाएर नै यो अनलाइन सेयरिङको चाहिँ आयोजना गरिएको हो। सामुदायिक बिउ बैंकले विश्वभरि र नेपालमा गरेका कामहरू यो जैविक विविधता संरक्षण, उपयोग, प्रवर्धनसँग सम्बन्धित छ। त्यसकारण पनि आज हामी जे कुरा गर्दैछौँ आजको दिनसँग ठ्याक्कै मेल खाने खालको छ। र म अर्को यहाँलाई एउटा के जानकारी गराउँछु भने आजकै यो जैविक विविधता दिवसकै अवसरलाई पारेर नेपालका सामुदायिक बिउ बैंकहरू र यसले गरेका कामहरूको बारेमा यो सिकाफको वेबसाइटमा एउटा चाहिँ ब्लग पनि प्रकाशित भएको छ। यो चाहिँ यो सेसनको अन्तिमतिरको मेरो स्लाइडमा मैले लिङ्क पनि यहाँहरूलाई चाहिँ सेयर गर्नेछु। र आज खास गरी यो महेशले अघि पनि क्विकली भन्नुभएको छ होइन, धेरै सहभागी यो चाहिँ विभिन्न क्षेत्रमा धेरै जसो मैले बुझेअनुसार कृषि क्षेत्रमा काम गर्ने प्रोफेसनलहरू नै हुनुहुन्छ, कतिपय विद्यार्थी हुनुहुन्छ र कतिपय मैले चाहिँ यो एन्ट्रीको लिस्ट हेर्दाखेरि हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयका श्रीमान सचिवज्यू, सहसचिवज्यूहरूले पनि यो इन्ट्रेस्ट देखाउनु भएको थियो। अहिले ठ्याक्कै मलाई जानकारी भएन उहाँहरू हुनुहुन्छ हुनुहुन्न, यदि हुनुहुन्छ भने म उहाँहरूलाई पुनः फेरि पनि स्वागत गर्न चाहन्छु। यो समग्रमा हेर्दाखेरि चाहिँ मैले यो केही बेर अगाडि यो लिस्ट क्यालकुलेसन गर्दाखेरि 69 जनाले चाहिँ फर्म भर्नुभएको थियो। त्यसमध्ये चाहिँ मेजोरिटी वुमेनको छ र खास महिलाहरूको छ। र यसमा चाहिँ यो अपेक्षामा धेरै जसोले चाहिँ सामुदायिक बिउ बैंकको अवधारणा, यसले कसरी काम गर्छ, यो के हो भन्ने बारेमा छ। केही चाहिँ अरूको चाहिँ यो कसरी स्थापना गर्ने भन्ने कुराहरू छ। र चाहिँ केही खास गरी 19% सहभागीहरूको यो विपदको बेलामा सामुदायिक बिउ बैंकको भूमिका के हुन्छ भन्ने बारेमा छ भने 13% खास 9 जना सहभागीहरूको चाहिँ यो अरू विभिन्न खालको खास गरी रेजिलियन्समा चाहिँ यसले कसरी भूमिका खेल्छ, अन्तर्राष्ट्रिय स्तरमा यो सामुदायिक बिउ बैंकको र यो क्राइसिसको बेलामा कसरी चाहिँ काम गरिरहेछ भन्ने खालको विविध खालका छन्। र म यहाँहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने आजको हाम्रो टपिक यो खास गरी क्राइसिसको बेलामा, विपदको बेलामा सामुदायिक बिउ बैंकले कसरी भूमिका खेलिरहेको छ भन्ने नै मुख्य भएकोले आजको मेरो प्रस्तुतिहरू त्यसैमा नै केन्द्रित हुनेछ। र यहाँहरूलाई यो जुन कन्सेप्टको बारेमा, यसको चाहिँ स्थापना प्रक्रियाको बारेमा हामीले धेरै काम गरेका छौँ, प्रकाशनहरू पनि गरेका छौँ। र यस पछाडि यो सेसन पछाडि अथवा हामी चाहिँ त्यो बारेमा भएका प्रकाशनहरू सेयर गर्नेछौँ अथवा आगामी दिनहरूमा यस्तै किसिमका थप छलफलहरू पनि हामीले चाहिँ गर्नेछौँ। र खास गरी नेपालको चाहिँ आजको विषयवस्तु मैले यसरी राखेको छु। कृषि क्षेत्रमा कृषकहरूले बेहोर्नु परिरहेका विपद र त्यसको प्रभाव र चाहिँ त्यो विपदको अवस्थामा बिउ आपूर्ति प्रक्रिया कसरी भइरहेको छ यो नेपालमा, सामुदायिक बिउ बैंक भनेको के हो, विपदको अवस्थामा सामुदायिक बिउ बैंकहरूले कसरी चाहिँ बिउ आपूर्तिमा सहज भूमिका निभाउन सकिरहेछन् र केही चाहिँ यो सहभागीहरूको यो चाहिँ अपेक्षालाई सम्बोधन गर्ने प्रयासहरू चाहिँ हामीले यो आजको मोटामोटी अबको 45 मिनटसम्म हामी चाहिँ यो छलफल गर्नेछौँ। र खास गरी चाहिँ कृषकहरूले बेहोर्नु परेको विपदहरूलाई मैले चाहिँ सरसर्ती केलाउने प्रयास गरेको छु। र खास गरी यो विपदहरू बिउसँग सम्बन्धित कुराहरू छन्। यो पहिलो नेपालका कृषकहरूले भोगिरहेको विपद भनेको जस्तो कठिनाइ भनेको खडेरी हो। यहाँहरूले चाहिँ सिंचाई तथा ऊर्जा मन्त्रालयको श्वेत पत्र अध्ययन गर्नुभयो भने नेपालको कुल खेतीयोग्य जमिन 26,41,000 हेक्टर छ। त्यसमध्ये 14,33,000 हेक्टरमा मात्रै सिँचाइको सुविधा छ। त्यसमध्ये पनि वर्षैभरि इयर राउन्ड इरिगेसन उपलब्ध हुने लगभग 4,77,000 छ। र यसरी हेर्दाखेरि यो समग्र खेतीयोग्य जमिनको जम्मा 17% भूभागमा मात्रै
वर्षैभरि सिँचाइको सुविधा उपलब्ध छ। यसको मतलब के हो भने हाम्रो अधिकांश कृषि आकाश हेरेर खेती गर्नुपर्ने छ, मनसुनमा आधारित छ। त्यसले गर्दाखेरि धेरै कृषकहरूले समयमा पानी परेन भने समयमा बाली लगाउन नपाउने, लगाइहाले पनि राम्रोसँग हुर्कन बढ्न नपाउने र चाहिँ अनि त्यसको वृद्धि विकास पनि नहुने र अन्तिममा उत्पादन पनि राम्रो नहुने, यस्तो किसिमको भोगिरहेका छौँ हामीले, हाम्रा कृषकहरूले भोगिराख्नु भएको छ। यो त्यो चाहिँ स्लाइडको दायाँतिर यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ बाँकेको लगभग यो केही वर्ष पहिलाको न्युजको हो होइन। यो धान रोप्ने सिजनको अन्तिम भइसक्दा पनि बाँके जिल्लाका अधिकांश कृषकहरूले त्यहाँ पानी नपरेको कारणले धान रोप्न नपाएको न्युज प्रकाशित भएको थियो। हुम्लाको तल्लो फोटोमा देख्न सक्नुहुन्छ। हुम्लामा चाहिँ 2017 2 वर्ष 2.5 वर्ष अगाडिको कुरा मात्रै हो। सुक्खाले गर्दाखेरि त्यहाँको चाहिँ हिउँदे बालीहरू लगभग 7% चाहिँ नोक्सान भयो। यस्तो किसिमको विपदहरू कृषकहरूले भोगिराख्नु भएको छ। त्यसै गरी बाढीको चाहिँ होइन तराई क्षेत्रमा व्यापक प्रभाव छ। रोप्न ठिक्क पारेको उखेलेर राखेको बिउ भगाइदिन्छ, रोपिसकेको धान खेत चाहिँ डुबाउँछ, बालुवाले पुरिदिन्छ, काट्न ठिक्क पारेको अथवा काटेर सुकाएको बालीहरू बगाउने, डुबाउने यस्तो किसिमको समस्या छ। कतिपय चाहिँ घरै डुबानमा परेर अनाजहरू अनि बिउ भण्डारण सामग्री सम्पूर्ण नष्ट गर्ने, त्यसै गरी चाहिँ बाढीले गर्दाखेरि नहर भत्काउने, कुलो भत्काउने र त्यो तत्काल मर्मत गर्न नसकिने अथवा चाहिँ केही वर्ष लाग्ने हुनाले यस्ता किसिमका विपदहरू पनि हाम्रा कृषकहरूले चाहिँ भोगिराख्नु भएको छ। त्यस्तै गरी चाहिँ देख्नुहुन्छ असिना पटक असिना आएर, खास गरी म अहिले पोखराबाट बोलिरहेको छु। पोखरामा यो वर्ष मात्रै कम्तीमा पनि 10 पटक विभिन्न क्षेत्रमा असिना परेर चाहिँ यहाँको तरकारी अथवा विभिन्न बालीहरू चाहिँ पटक नोक्सान गरिरहेको छ। त्यसै गरी चाहिँ जङ्गली जनावरहरूको चपेटामा पनि खास गरी यो निकुञ्ज र चाहिँ संरक्षण क्षेत्र वरपरका कृषकहरूले बाँदर, दुम्सी, बँदेल, चाहिँ हात्ती, गैँडा, मृग यस्ता किसिमका जङ्गली जनावरहरूको प्रकोप पनि भोगिराख्नु परेको छ। त्यसै गरी चाहिँ अर्को हाम्रा कृषकहरूले भोगिरहेको विपद भनेको लगाएको बिउ पनि चाहिँ राम्रोसँग उत्पादन नहुने छ, जस्तो यहाँहरूलाई पक्कै पनि होइन यो सबै जानकारी छ। 2010मा तराई क्षेत्रमा, सम्पूर्ण तराई क्षेत्रमा लगाएको हिउँदे मकैमा चाहिँ दाना लागेन। 2013मा भक्तपुरको चाहिँ 16वटा त्यो बेलाको गाउँपालिकाहरूमा चाहिँ गाउँ विकास समितिहरूमा यो धान चाहिँ दाना लागेन। त्यसै गरी चाहिँ गत सालको मात्रै कुरा हो, तराईका थुप्रै जिल्लाहरूमा गरिमा धान चाहिँ फेलियर भयो। यस्ता किसिमका यो गलत बिउको आपूर्ति अथवा चाहिँ सिजनकै कारणले पनि होइन कृषकहरूले कृषिमा विभिन्न किसिमका समस्याहरू भोगिराख्नु परेको छ। विभिन्न ठाउँमा चाहिँ रोगको प्रकोप, किराको प्रकोप आजभोलि हामीले सुनिरहेछौँ। पूर्वतिर यो खास गरी मकैमा फौजी किराको प्रकोपहरू व्यापक रूपमा चाहिँ भइरहेको छ। यस्ता समस्याहरू भोगिरहेका छन् भने अर्को चाहिँ यो भूकम्प 72 सालको भूकम्पले चाहिँ ठुलो जनधनको क्षति गर्यो। त्यो क्षति मात्रै भएन, कृषकहरूले चाहिँ रोप्न ठिक्क पारेको बिउ पनि नासियो र चाहिँ त्यो बिउहरू छिमेकीमा सबै गाउँै पुरै ध्वस्त भइसकेपछि कृषकको हातमा चाहिँ छ रोप्ने बेलामा बिउ थिएन। त्यसै गरी अहिले हामी विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारीको चपेटामा छौँ। हिँडुल गर्न प्रतिबन्ध छ र कृषकहरू यो चाहिँ आयात लगभग चाहिँ ठप्प छ अथवा त्यति सहज छैन बिउको आयात गर्न पनि, र चाहिँ एक ठाउँमा भएको बिउ बिजनहरू अर्को ठाउँमा पुर्याउन कृषकहरूलाई चाहेको बेला चाहेको ठाउँमा उपलब्ध गराउन यस्ता किसिमका चाहिँ अवरोधहरू छन्। यसले गर्दा कृषकहरूले यस्ता किसिमका विपदहरू भोग्न परिरहेको छ र यो सबै को अवस्थामा कृषक के छ त कृषकहरूले अलिकति बिउको अभाव चाहिँ झेल्नु परिरहेको छ। र यो अब अर्को चाहिँ अभ्यास के छ त भन्दाखेरि यो मैले विपदको यही अहिले चाहिँ यो टुङ्ग्याएँ, तर चाहिँ यो अन्य कृषिमा अरू खालका विपदहरू पनि छन्। जस्तो अहिले चाहिँ यो कोरोना भाइरसकै कारणले, लकडाउनको कारणले कतिपय कृषकहरूले आफ्नो उपज चाहिँ बजारीकरण नसकेको थुप्रै हामीले सुन्दै आएका छौँ। मैले त्यो पाटोतिर लगिनँ, मैले बिउसँग सम्बन्धित कुराहरू मात्रै गरेँ। र चाहिँ अहिलेको हाम्रो अभ्यास के छ भने जुनसुकै किसिमको विपदहरू आइपर्दाखेरि चाहिँ हाम्रो
टोलदेखि केन्द्रसम्मको संयन्त्र छ। वार्डमा, त्यस पछाडि पालिकामा, जिल्लामा, अनि चाहिँ प्रदेशमा, त्यस पछाडि केन्द्रमा यस्ता किसिमका संयन्त्र छन् र विभिन्न खालका विपदहरू आइपर्दा त्यो संयन्त्र चाहिँ परिचालित हुने गरेको छ। राहत उद्धारको लागि कामहरू भइरहेको छ। तर खास गरी यो कृषि क्षेत्रमा भएको विपदको बारेमा मलाई जहाँसम्म मेरो जानकारीमा छन्, यो चाहिँ त्यति धेरै यसमा प्रयासहरू गर्न सकिएको छ जस्तो मलाई लाग्दैन। कृषि क्षेत्रमा विपद आइपरिहालेमा के हुन्छ त धेरै ठाउँमा त यो त्यति त्यसलाई रेस्पोन्स गर्नेतिर त्यति चाहिँ ध्यान दिइँदैन सम्बन्धित निकायहरूले। कतिपय ठाउँमा के हुन्छ भने समिति गठन गर्ने, क्षतिपूर्ति चाहिँ क्षतिको अनुमान गर्ने र चाहिँ डाटाहरू प्रकाशन गर्ने गरिन्छ। कतिपय अभ्यासहरू त्यस पछाडि लगाउने बालीमा, बिउमा अथवा मलखादमा चाहिँ नेपाल सरकारले अथवा सम्बन्धित निकायहरूले अनुदान दिने गरेको अभ्यास छ भने कतिपय ठाउँमा चाहिँ गैर सरकारी सङ्घ संस्थाहरूले पनि उनीहरूको चाहिँ उपलब्ध स्रोत साधन र क्षतिको चाहिँ अवस्था हेरिकन परिचालित हुने र कृषकहरूलाई केही चाहिँ बिउ बिजनहरू वितरण गर्ने अभ्यासहरू चाहिँ पाइन्छ। र त्यो अवस्थामा खास गरी चाहिँ बजारमा जे पाइन्छ त्यो बिउ खरिद गर्ने, वितरण गर्ने खालको नै छ। किनभने कुनै पनि गाउँमा अहिलेसम्म हामीले यो विपदको लागि भनेर बिउको चाहिँ जोगाड गरिएको, त्यसको व्यवस्थापन गरिएको यो त्यति धेरै पाइँदैन। यो सामुदायिक बिउ ब्याङ्क बाहेक अपवादमा यो चाहिँ सामुदायिक बिउ ब्याङ्कमा पनि मूलतः सिजन बेस्ड कार्यक्रमहरू नै गरिन्छ। र चाहिँ बिउको लागि आपत आइपरेमा बिउको आपूर्ति कसरी हुने भन्ने किसिमको संयन्त्रहरू, त्यस किसिमका निकायहरू खासै मेरो जानकारीमा छैन। यहाँहरूलाई चाहिँ त्यस्तो किसिमको कतै भएको छ भने जानकारी गराउन अनुरोध गर्न चाहन्छु। र यो चाहिँ कृषि क्षेत्रमा यसरी चाहिँ पटक पटक विपदहरू आइ नै रहेछ र चाहिँ त्यसको संयन्त्र सम्बोधन गर्ने, नीति नियमन गर्ने संरचना त्यति स्पष्ट भएको चाहिँ मलाई चाहिँ लाग्दैन। अब हामीले चाहिँ यो विपद कृषकहरूलाई त्यस्तो विपद पर्दा के हुन्छ त कृषकहरूको आवश्यकता भनिसकेपछि पहिलो नम्बरमा चाहिँ कृषकहरूलाई अलिकति काउन्सिलिङ गर्नुपर्ने हुनसक्छ। यो चाहिँ यो सबै काम आवश्यकता पर्छ, तर मैले चाहिँ यो क्रमशः 1 2 3 4 गरेको छु होइन। र चाहिँ त्यो कुनै किसिमको विपदले बाली क्षति भइसकेपछि त्यसको विकल्पहरू के हुन सक्छ त, त्यो खेतमा बारीमा के लगाउन सकिन्छ अथवा त्यही बालीमा के गर्नुपर्ने हुनसक्छ, त्यो खालको चाहिँ कृषकहरूलाई जानकारी दिनुपर्ने हुनसक्छ। त्यसै गरी अर्को चाहिँ दोस्रो स्टेपमा क्षतिको मूल्याङ्कन गरी कृषकहरूलाई चाहिँ राहत अथवा राहतको व्यवस्था गर्नुपर्ने हुन्छ भने तेस्रो नम्बरमा आइसकेपछि यो त्यो क्षति अनुसार, सिजन अनुसार, कृषकहरूको खेतबारी अनुसार अथवा उनीहरूको इच्छा अनुसार छोटो अवधिमा उत्पादन लिन सकिने बाली अथवा जातहरू र त्यो तुरुन्तै होइन त्यस पछाडि लगाउन सकिने बालीहरूको बिउको व्यवस्था गर्नुपर्ने हुनसक्छ अथवा त्यस्तो किसिमको विपदसँग जुझ्न सक्ने जातहरूको सहज आपूर्ति गर्नुपर्ने हुनसक्छ। र त्यसै गरी अलि लङ्गर टर्ममा हेर्ने हो भने त्यस्तो किसिमको विपद आइसकेपछि कृषकहरूलाई खास गरी विभिन्न प्रविधि र प्राविधिक ज्ञानको बारेमा चाहिँ जानकारी दिनुपर्ने हुन्छ। उदाहरणको लागि मैले के यहाँ राखेको छु, असिना आइरहने ठाउँमा असिना छेक्ने जाली, सुक्खा वा बढी पानी सहने जातका बिउहरू, रोग किरा कम लाग्ने जातको बिउ, जङ्गली जनावरले नखाने त्यस्ता किसिमका बालीहरू हुन्छन्, त्यस्ता चिजहरू त्यस्ता बालीहरू अथवा छेकबार गर्ने र सुरक्षित बिउ भण्डारणका प्रविधिहरू, यो खालि उदाहरणको लागि मात्रै मैले यहाँ केही राखेँ। यो चाहिँ यो कृषि क्षेत्रमा विपद आइलाग्दा मुख्य गरी यी कामहरू चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। सूची लामै हुनसक्छ, तर मैले चाहिँ छोटकरीमा र मुख्य यो नै हो भन्ने चाहिँ मलाई लाग्छ। अब यस पछाडिका प्रस्तुतिमा मैले बढी यो 3 नम्बरमा फोकस गर्नेछु र हाम्रो आफ्नो कामको आधारमा पनि र आजको छलफलको विषयवस्तुको आधारमा पनि खास गरी यो विपदको बेलामा बिउ सहज आपूर्ति कसरी गर्न सकिन्छ भन्ने कुरामा नै मेरो चाहिँ छलफल यस पछाडिको स्लाइडहरू त्यसमा केन्द्रित छ। खास गरी अब म अलिकति यो सामुदायिक बिउ ब्याङ्क, धेरै चाहिँ सहभागीहरूले सामुदायिक बिउ ब्याङ्क भनेको के हो भन्ने बारेमा जान्न चाहन्छु भन्ने चाहिँ
फारममा उल्लेख गर्नुभएको थियो, त्यसकारण मैले यो स्लाइड राखेको छु। खास गरी यो सामुदायिक बिउ ब्याङ्क भन्नाले चाहिँ यो कृषक सहकारी वा कृषकहरूको संस्थाद्वारा मैले यहाँ भन्न खोजेको यो दर्ता भएकै संस्थाको आवश्यकता हुन्छ र संस्थाद्वारा स्थानीय कृषकहरूका लागि आवश्यक पर्ने थरीका एउटै किसानलाई धेरै थरीका बिउहरू आवश्यकता पर्छन्। त्यस्तो बिउहरू शुद्ध र गुणस्तरीय बिउ सहज रूपमा उपलब्ध गराउने व्यवस्था सामुदायिक उनीहरूको समुदायमै उपलब्ध गराउने व्यवस्था सामुदायिक बिउ ब्याङ्क हो। र यसमा खास गरी यो रैथाने बिउहरूको पहिचान, जानकारी, अभिलेखीकरण, बिउ सङ्कलन, त्यो बिउको चाहिँ नियमित उत्पादन र बिक्री वितरणमा विशेष जोड दिन्छ भने त्यो क्षेत्रका कृषकहरूको आवश्यकता अनुसार त्यो क्षेत्रमा उत्पादन गर्न सकिने विभिन्न किसिमका उन्नत जातका बिउहरूको पनि उत्पादन र बिक्री वितरणमा जोड दिइन्छ सामुदायिक बिउ ब्याङ्कमा। र सामुदायिक बिउ ब्याङ्कको कतिपय चाहिँ कसरी स्थापना गर्ने के गर्ने भन्ने अपेक्षा थियो। मैले यो त्यो डिटेलमा गइनँ, तर मेरो चाहिँ हाम्रो अनुभव के छ भने एउटा सफल रूपमा सामुदायिक बिउ ब्याङ्क स्थापना गर्नको लागि 3 देखि 5 वर्ष निरन्तर काम गर्नुपर्ने हुन्छ भने 50 लाखदेखि 1 करोडसम्म यो समुदायको क्षमता अनुसार उनीहरूले उत्पादन गर्ने बिउ संरक्षण गर्ने बिउको सङ्ख्या परिमाणमा चाहिँ भर पर्छ। त्यति चाहिँ आवश्यकता हुन सक्छ। र अर्को चाहिँ यो सामुदायिक बिउ ब्याङ्क भनेको चाहिँ यो नेपालको एकदमै विविधतायुक्त हावापानी, भौगोलिक बनावट, कृषकहरू आवश्यकता एकदमै फरक भएकोले यो चाहिँ हाम्रो सीमित संरचना अथवा चाहिँ सीमित खालको बिउहरूको आपूर्तिबाट मात्रै कृषकहरूको आवश्यकता पूर्ति गर्न सकिन्न। त्यसकारण सामुदायिक बिउ ब्याङ्क चाहिँ हाम्रो सन्दर्भमा एकदमै उपयुक्त छ भन्ने हाम्रो अनुभव छ र यसले खास गरी साना कृषकहरूमा शुद्ध बिउको पहुँच बढाउन चाहिँ एकदमै मद्दत गर्छ। अहिलेको यो चाहिँ सङ्घीय संरचनामा देश गइसकेपछि हामीले कृषि यो चाहिँ विभिन्न निकायबाट सञ्चालित कृषि कार्यक्रम हेर्ने हो भने एक किसिमको ठेकदारी प्रक्रियामा निवेदन दिएपछि त्यसको मूल्याङ्कन गरेर पाउनेछ। यस्तो प्रक्रियाहरूमा मूलत साना किसानहरूको पहुँच हुँदैन। त्यसकारण यो सामुदायिक बिउ ब्याङ्क भनेको एकदम साना कृषकहरूलाई यो चाहिँ उनीहरूलाई सहज रूपमा बिउमा पहुँच बढाउने एउटा पद्धति हो भन्न चाहन्छु। मैले छोटकरीमा यो नेपालका सामुदायिक बिउ ब्याङ्कहरू थुप्रै कामहरू भएका छन्, तर मैले यो चाहिँ 22 वटा सफल रूपमा सञ्चालित भएका सामुदायिक बिउ ब्याङ्कको सूची मैले यहाँ चाहिँ राखेको छु। यी सामुदायिक बिउ ब्याङ्कहरूले 75 किसिमका बालीहरूको 1620 किसिमका रैथाने जातहरू हरेक वर्ष बिउ उत्पादन गर्ने र कृषकहरूको आवश्यकता अनुसार कतिपय वितरण गर्ने, कतिपय बिक्री गर्ने कामहरू देशभरि गरिराख्नु भएको छ भने लगभग 254 टनभन्दा बढी उन्नत जातको बिउहरू पनि उत्पादन र बिक्री वितरण गर्ने कामहरू भइरहेको छ। यो उत्पादन मध्ये 25% स्थानीय तहमै खपत हुने र बाँकी 75% स्थानीय सरकार अथवा सहकारी अथवा चाहिँ बिउ कम्पनीहरूले खरिद गरेको चाहिँ पाइएको छ। यसरी हेर्दाखेरि त्यो 75% को पनि हिसाब गर्ने भने यी 22 वटा सामुदायिक बिउ ब्याङ्कहरूले 30,000 भन्दा बढी कृषकहरूमा चाहिँ सुलभ रूपमा बिउ उपलब्ध गराइरहेको चाहिँ देख्न सकिन्छ। र अब आयो अलिकति यो अब विपदमै चाहिँ सामुदायिक बिउ ब्याङ्कले कसरी काम गरिरहेछ भन्ने कुरा। म यो चाहिँ केही उदाहरणहरू दिन चाहन्छु। 72 को भूकम्प हामीलाई थाहा छ, नेपालको 14 जिल्ला प्रभावित भएको थियो एकदमै सिभियर रूपमा र ती जिल्लाहरूमा बिउको हाहाकार मचिएको थियो। त्यस अवस्थामा नेपालका 3 वटा सामुदायिक बिउ ब्याङ्कहरू खास गरी यो नवलपरासीको अग्यौली, अनि तनहुँको पुर्कोट र दाङको सुनौर सामुदायिक बिउ ब्याङ्कले लगभग 10 टनको हाराहारीमा विभिन्न जातका धानका बिउहरू चाहिँ सप्लाई गरे र ती बिउहरू चाहिँ गोर्खा, लमजुङ र तनहुँका 1807 घरधुरीमा चाहिँ वितरण गरिएको थियो र उहाँहरूलाई चाहिँ यो सामुदायिक बिउ ब्याङ्कले वितरण गरेको बिउमा त्यस पछाडि हामीले अनुगमन पनि गऱ्यौँ, कतैबाट त्यस्तो किसिमको गुनासोहरू केही पनि आएन। र यस पछाडि हामीलाई भएको एउटा सिकाइ के हो भने सामुदायिक बिउ ब्याङ्क बनाउने हो भने सामुदायिक बिउ ब्याङ्कका संरचनाहरू भूकम्प प्रतिरोधी संरचना बनाउनुपर्छ भन्ने पनि हामीलाई सिकाइ भएको छ र त्यस पछाडि सुरु गरिएका सामुदायिक बिउ ब्याङ्कहरू हामी त्यही अवधारणा अनुसारै काम गरिरहेका छौँ। र अर्को म यहाँ अहिले त्यस पछाडि
यो भूकम्पको कुरा आयो। यस पछाडि म चाहिँ यो अहिले यो बन्दाबन्दीमा सामुदायिक बिउ ब्याङ्कले कसरी काम गरिरहेछ भन्ने चाहिँ कुरा गर्न गइरहेको छु। यहाँ दुईवटा म उदाहरण प्रस्तुत गर्न चाहन्छु। यो पुर्कोट सामुदायिक बिउ ब्याङ्कको उदाहरण छ। यो 65 सालमा स्थापना भएको। उहाँहरूले चाहिँ 43 किसिमका बालीहरूको 136 वटा रैथाने जातहरू संरक्षण गरिराख्नु भएको छ। हरेक वर्ष नयाँ बिउ त्यति जातको नयाँ बिउ बनाउनुहुन्छ र बिक्री वितरण गर्नुहुन्छ। त्यसै गरी धानका विभिन्न जातहरूको 15 टन बिउ उत्पादन गरेर बिक्री वितरण गरिराख्नु भएको छ। यो चाहिँ मैले यो यही प्रस्तुतिको लागि त्यहाँको सदस्य सीताराम बजगाईजीसँग टेलिफोन सम्पर्क गरेको थिएँ र उहाँको अनुसार पहिला भन्दा यो वर्ष सामुदायिक बिउ ब्याङ्कमा बिउ लिन आउने कृषकहरूको सङ्ख्या चाहिँ एकदमै धेरै थियो र यो बिउ बिक्री वितरण सुरु गरेको केही दिनमा नै उहाँहरूसँग भएको अधिकांश बिउ चाहिँ वितरण भइसक्यो र उहाँले दिएको रेकर्ड अनुसार यो गत 2 हप्तामा 22 किसिमका बालीहरू जातहरूको 10,752 केजी बिउ 874 किसानहरूले लिए त्यो सामुदायिक बिउ ब्याङ्कबाट। र यो खास गरी यो वर्ष अलिकति बढी कृषकहरू आउनुको कारण र यदि अलि छिटै नै सामुदायिक बिउ ब्याङ्कमा भएको स्टक रित्तिनुको कारण चाहिँ यो वर्ष तराईतिरबाट त्यो क्षेत्रमा बिउ आउँथ्यो, त्यो आउन पाएन, त्यति सहज छैन। अथवा व्यवसायीहरूले हाइब्रिड बिउ ल्याएर बिक्री वितरण गर्नुहुन्थ्यो, त्यो पनि त्यति सहज छैन। त्यसकारण पनि सामुदायिक बिउ ब्याङ्क त्यहाँ भएको कारणले एउटा चाहिँ यो त्यहाँका कृषकहरूलाई सहज रूपमा बिउ उपलब्ध चाहिँ भएको छ र यदि चाहिँ हैन यदि त्यो सामुदायिक बिउ ब्याङ्क नभएको भए सम्भवतः ती 874 कृषकलाई बिउ खोज्नको लागि निकै कसरत गर्नुपर्ने हुन्थ्यो होला अहिलेको लकडाउनको अवस्थामा। मसँग अर्को पनि उदाहरण छ। यो चाहिँ बर्दियाबाट मोहम्मदपुर सामुदायिक बिउ ब्याङ्क, यो 2 वर्ष अगाडि मात्रै सुरु गरिएको हो। यो सामुदायिक बिउ ब्याङ्कले 34 प्रजातिका 56 किसिमका रैथाने बिउहरू संरक्षण गरिएको छ र वार्षिक रूपमा धान र गहुँको गरेर लगभग 16 टनको हाराहारीमा बिक्री वितरण गरिरहेको छ। र त्यहाँका कर्मचारी यहाँ चाहिँ धानको बोरा समाइरहेको हुनुहुन्छ। उहाँको अनुसार अहिले उहाँले बिउ उहाँ भएको लगभग 6 टनको हाराहारीमा धानको बिउ थियो, त्यो चाहिँ उहाँहरूकोबाट बिक्री वितरण भइसक्यो। यो चाहिँ बिक्री वितरण सुरु गरेको केही दिनमा नै उहाँहरूको स्टक चाहिँ रित्यो। अब तराईतिर त खासमा बिउ राख्ने बेला बल्ल सुरु हुँदैछ। कृषकहरूले असारसम्म पनि बिउ राख्छन् र उहाँहरूसँग भएको बिउहरू अहिले नै चाहिँ रित्तिसक्यो र किनभने अहिले कृषकहरूले बोर्डर सिल भएको कारणले पहिला त्यो बर्दिया क्षेत्रबाट इन्डियामा गएर बिउ ल्याउने चलन थियो, त्यो चाहिँ अहिले अवरोध छ। त्यसै गरी अरू चाहिँ व्यवसायीहरूले पनि बिउ ल्याउन पाएका छन्। यस्तो अवस्थामा त्यो कम्तीमा त्यहाँको सामुदायिक बिउ ब्याङ्कले यो 6 टनको हाराहारीमा भए पनि त्यहाँको कृषकहरूलाई लगभग 350 कृषकहरूलाई सहज रूपमा उपलब्ध गरायो र त्यहाँको उहाँहरूले उत्पादन गरेको बिउ एउटा सहकारी र एउटा एग्रोभेटले पनि लगेको चाहिँ उहाँहरूले जानकारी दिनुभएको छ। त्यसकारण यो सामुदायिक बिउ ब्याङ्कले चाहिँ यो लकडाउनको अवस्थामा कम्तीमा पनि त्यो क्षेत्रका कृषकहरूलाई सहज रूपमा केही बिउ भए पनि उपलब्ध गराउन चाहिँ भूमिका खेलिरहेको चाहिँ देखिन्छ। अब यो दुईटा केस हो र मैले चाहिँ यहाँ अरू त्यसो भए अरू सामुदायिक बिउ ब्याङ्कले के गरिरहेछन् त। अब यो छोटो समयमा 1 बाई 1 सबैमा जान सकिँदैन, त्यसकारण मैले समग्रमा गएको 2 हप्तामा सामुदायिक बिउ ब्याङ्कहरूले के कति बिउ बिक्री वितरण गरे भन्ने चाहिँ सङ्कलन टेलिफोनबाटै सङ्कलन गरिएको थियो। यो हेर्दाखेरि लगभग 16 वटा सामुदायिक बिउ ब्याङ्कहरू यी सबै लिबर्डले विभिन्न साझेदार सङ्घ संस्थाहरूसँग सहजीकरण स्थापना गरेका सामुदायिक बिउ ब्याङ्कहरू हुन्। ती सामुदायिक बिउ ब्याङ्कहरूले 163 टन बिउ बिक्री वितरण गरिसकेका छन्। यो गएको 2 हप्ताको कुरा हो र यो चाहिँ 3000 भन्दा बढी कृषकहरूले चाहिँ यी सामुदायिक बिउ ब्याङ्कहरूबाट बिउ लगेका छन्। र यो मैले अघि नै पनि भने, यो भनेको यो चाहिँ स्थानीय तहबाट लगभग 1/4 मात्रै बिउ बिक्री वितरण हुन्छ। अरू बिउ यो वर्ष अलिकति स्थानीयमा केही बढी होला, तर चाहिँ अहिले पनि एग्रोभेट अथवा चाहिँ सहकारी अनि स्थानीय सरकार हरूले चाहिँ सामुदायिक बिउ ब्याङ्कहरू बिउ चाहिँ बल्कमा खरिद गरेर लाने गरिरहेका छन्। त्यो सबै सङ्ख्या हिसाब गर्ने भने अघि भने जस्तै यो 3000 पनि 6000, 9000
चाहिँ पुग्छ। त्यसकारण सामुदायिक बिउ ब्याङ्कको एक किसिमले यो बन्दाबन्दीको अवस्थामा पनि बिउ आपूर्तिमा सहज भूमिका खेलिरहेका छन् केही हदसम्म भए पनि। र अरू केही चाहिँ सम्भावनाहरू म यहाँ औँल्याउन चाहन्छु। खास गरी नेपालमा हेर्नु हो भने हामीले खोजी नीति गर्ने हो भने सयौं जातका रैथाने बिउहरू छन् र परम्परागत चलनहरू पनि छ र जसलाई विभिन्न किसिमका आपद विपदको बेलामा अथवा कठिनाइको बेलामा चाहिँ प्रयोग गर्न सकिन्छ। तर चाहिँ कतिपय अब पहिचान पनि भएको छैन। म यहाँहरूलाई केही उदाहरण दिन चाहन्छु। खास गरी कैलाली तथा कञ्चनपुर जिल्लाका चौधरी समुदायका कृषकहरूमा उहाँहरूको के अनुभव छ भने साउन अन्तिमतिर अथवा भदौ महिनातिर जुन पहिल्यै रोपिसकेको धानमा बाढी आएर त्यो खेत पुर्यो भने त्यस्ता खेतहरूमा यो सिमछ्यारो अथवा अर्को करङ्गी यी जातहरू धान छरुवा गर्यो भने पनि त्यो केही न केही उत्पादन लिन सकिन्छ भन्ने उहाँहरूको अनुभव छ। किन भदौमा आएर बाढीले खेत पुरिसकेपछि फेरि बिउ राखेर फेरि रोप्ने अनि फलाउने भन्ने कुरा त्यो सम्भव छैन। त्यसकारण यस्तो बेलामा यो छरुवा यो स्थानीय धान छरुवा गरेर लिन सकिन्छ भन्ने उहाँहरूको अनुभव छ। त्यसै गरी यो पूर्वी पहाडतिर हेर्ने हो भने अब धान रोप्दै गइन्छ, कोदो रोप्दै गइन्छ अनि खेत चाहिँ बिउ सकिन्छ। त्यस पछाडि अब बेर्ना सकिन्छ, बाँकी भयो भने छिमेकी पुगिन भने छिमेकीहरूकोबाट चाहिँ ल्याउने त्यस्तो किसिमको चलन छ। तर कतिपय अवस्थामा छिमेकीहरूले पनि दिन नसक्ने हुन्छ। यस्तो बेलामा त्यस्ता बिउ नपुगेको बेर्ना नपुगेको खेतमा बारीमा चाहिँ गहत, फिलुङ्गे अथवा चाहिँ यो तिल, मास यस्ता किसिमका बालीहरू छर्ने चलन छ। त्यसै गरी अर्को चाहिँ यो चितवन नवलपरासीको अनुभव हो। यो चाहिँ हिउँदको बेलामा यो चाहिँ जङ्गली जनावरहरू गाउँ पसेर खेतबारीमा पसेर त्यहाँको चाहिँ बालीहरू नष्ट गर्ने एकदम व्यापक छ। यस्तो अवस्थामा त्यहाँ कृषकहरूले के गर्ने गरेका छन् भने यो गहुँ तथा मुस्रो रोप्नुको सट्टा त्यो मृग गैँडाहरूले मन नपराउने अलिकति त्यो राग आउने खालको यो तोरा, सर्स्यौँ यस्ता किसिमका बालीहरू लगाउने गरेका छन्। तर यहाँ प्रश्न के छ भने कृषकहरूसँग यदि त्यस्तो किसिमको बिउहरू भएन भने अथवा कृषकले आफ्नो छिमेकबाट पनि यस्ता किसिमका बिउहरू पाउन सकेनन् भने यस्ता किसिमका बिउहरू आपूर्ति गर्ने कुनै पनि निकाय छैन। यो खालि कृषकको प्रणाली मात्रै हो। र यस्तो अवस्थामा यो सामुदायिक बिउ ब्याङ्कहरू एकदमै उपयोगी हुन्छ भन्ने चाहिँ मैले चाहिँ यहाँ राख्न चाहेँ। किनभने यो एउटा वैकल्पिक उपाय हो कृषकहरूलाई यस्ता किसिमका थरीका बिउहरू उपलब्ध गराउने एउटा पद्धति हो। र म अलिकति यो नेपालको सामुदायिक बिउ ब्याङ्कहरूले कसरी चाहिँ खाद्य सुरक्षा आय आर्जनमा टेवा पुर्याइरहेको छ भन्ने कुरा एउटा सानो तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु। र खास गरी मैले अगाडिको स्लाइडमा लगभग 250 टनको हाराहारीमा उन्नत जातको बिउहरू सामुदायिक बिउ ब्याङ्कहरूले उत्पादन र बिक्री वितरण गरिरहेको तथ्याङ्क सेयर गरेको थिएँ। त्यो प्रति केजी प्रति हेक्टर 50 केजी को दरले चाहिँ हिसाब गर्ने हो भने 5000 हेक्टरमा पुग्छ। र यो शुद्ध र गुणस्तरीय बिउ प्रयोग गरेकै कारणले अनुसन्धानले के देखाएको छ भने 15 देखि 25% थप उत्पादन लिन सकिन्छ भन्ने छ। कृषकहरूले पनि यो भनाइ राख्दै आएका छन् र हामीले प्रति हेक्टर 750 केजी मात्रै थप उत्पादन हिसाब गर्ने हो भने 5000 हेक्टर इन्टु 750 केजी एडिसनल गर्दाखेरि 37,50,000 केजी चाहिँ थप अनाज उत्पन्न हुन्छ। र त्यो 37,50,000 केजीलाई चाहिँ प्रति केजी 25 रुपियाँको दरले हिसाब गर्ने हो भने पनि लगभग 93 करोड भन्दा बढी चाहिँ एडिसनल आम्दानी कृषकहरूले लिन सकिरहेका छन्, एडिसनल उत्पादन भइरहेको छ। यी सामुदायिक बिउ ब्याङ्कहरूले प्रत्यक्ष रूपमा 20 जना युवाहरूलाई स्थानीय युवाहरूलाई रोजगारी दिइरहेका छन् र चाहिँ औसतमा 10 जना कृषकहरूले बिउ उत्पादन प्रत्येक सामुदायिक बिउ ब्याङ्कबाट बिउ उत्पादन हरेक वर्ष बिउ उत्पादन गरिरहेका छन्। त्यो हिसाब गर्दा पनि 200 जना जतिले आंशिक रोजगारी पाएका छन्। र समग्रमा हेर्दाखेरि यो सामुदायिक बिउ ब्याङ्क भन्ने कुरा चाहिँ यो यसले हैन एउटा रैथाने बिउ संरक्षण गर्नेको पाटो छँदैछ, तर चाहिँ खाद्य सुरक्षा, आम्दानी र चाहिँ जीविकोपार्जन सुधारमा पनि टेवा पुर्याइरहेको छ। यो त खालि उन्नत जातको कुराहरू आयो। अघि मैले यहाँलाई प्रस्तुत गरेको थिएँ नेपालका 22 वटा सामुदायिक बिउ ब्याङ्कहरूले 1620 किसिमका रैथाने जातहरू संरक्षण गरिरहेका छन्। त्यो उनीहरूले अधिकांश ठाउँमा आफ्नै खर्चमा गरिरहेका छन्।
केही स्थानहरूमा केही जिल्लाहरूमा नेपाल सरकारको चाहिँ स्थानीय निकाय अथवा चाहिँ कृषि ज्ञान केन्द्रहरूले सानोतिनो सहयोग गरिरहेका छन्। अधिकांश ठाउँमा उहाँहरूको आफ्नै लगानी छ। अब यो 1620 जातको रैथाने बिउ प्रत्येक वर्ष यदि कुनै सरकारी निकाय अथवा सङ्घ संस्थाले यसको चाहिँ हरेक वर्ष बिउ उत्पादन गर्ने भने त्यसको लागत कति लाग्छ होला, अथवा यसको चाहिँ यसको यो संरक्षणको यसको त मूल्य त हिसाब किताबै छैन। त्यो हिसाबले हेर्दाखेरि यो सामुदायिक बिउ ब्याङ्कहरूले एक किसिमले यो रैथाने बिउ संरक्षण, उन्नत जातहरूको बिउ उत्पादन र यो समग्र कुरामा चाहिँ टेवा पुर्याइरहेको देखिन्छ। र अलिकति मैले अब बिस्तारै कन्क्लुड गर्नतिर लागेँ। र यो सामुदायिक बिउ ब्याङ्क भनेको कस्तो किसिमको हो भने तपाईँको आफ्नो ब्याङ्क खातामा पैसा पैसा होइन धेर थोर जति भए पनि पैसा भयो भने तपाईँमा एक किसिमको आत्मविश्वास अथवा ढुक्क हुन्छ। त्यसै गरी गाउँमा सामुदायिक बिउ ब्याङ्क भयो भने त्यहाँका कृषकहरूमा एक किसिमको आत्मविश्वास बढ्छ। केही गरी घरमा बिउ भएन, राख्न सकिएन, राखेको बिउ उम्रिएन, नष्ट भयो भने कहाँ गएर ल्याउने त बिउ भन्दाखेरि सामुदायिक बिउ ब्याङ्क यस्तै किसिमको चाहिँ काम गर्छ यसले। त्यसै गरी यो संरक्षणको कुरा अघि नै पनि गरियो र नेपालमा हामी जैविक विविधतामा धनी छौँ, कृषि जैविक विविधतामा धनी छौँ, तर यसको संरक्षणमा अहिले हामीले नेपाल सरकारले राष्ट्रिय जिन ब्याङ्क त बनाएको छ, तर त्यसले खास गरी यथास्थान संरक्षणमा के कामहरू गरेको छ, तर अधिकांश परस्थानीय संरक्षणमा काम गर्छ। हाम्रो भनाइ के हो भने यी स्थानीय जातहरू रैथाने बिउहरू कृषकहरूको खेतबारीमा नै हामीले संरक्षण र प्रवर्धन र त्यसैबाट कृषकहरूको जीविकोपार्जनको उपायहरू अपनाउनु पर्छ। त्यसमा हामीले काम गर्नुपर्छ। यो सन्दर्भमा सामुदायिक बिउ ब्याङ्कहरूले त्यस्ता काम गरिरहेका छन् र यसको अर्थ हामीले जति धेरै सामुदायिक बिउ ब्याङ्क बनाउन सक्यौँ त्यति धेरै हाम्रा रैथाने जातहरू कृषकको खेतबारीमा रहने भए त्यसको प्रवर्धन हुने भयो। मैले अघि यहाँ यो चाहिँ यो उन्नत जातको बिउहरूको कुरा गरेको थिएँ। सामुदायिक बिउ ब्याङ्कहरूले जस्तो सुक्खा सहने अथवा बढी पानी सहने त्यस्ता बिउहरू पनि उत्पादन गर्छन्। र अहिले हामीले चाहिँ यो स्वर्ण सब अथवा चाहिँ यो सुक्खा सिरिजका धानहरू कुरा गर्ने भने ती धानहरू एउटा कतिपय इन्डिया कतिपय चाहिँ यो इन्डोनेसियामा विकास भएका हुन्। ती जातहरू विकास गर्दा रैथाने जातहरूलाई माउको रूपमा प्रयोग गरिएका थिए। त्यसका सुक्खा सहने गुण अथवा बढी पानी सहने गुण त्यस्ता रैथाने जातबाटै लिएका थिए। हामीले हाम्रो देशमा अहिलेसम्म त्यस्ता किसिमका अध्ययन अनुसन्धान गर्न हामी त्यति त्यो अवस्थामा पुगिसकेका छैनौँ। भर्खरै बामे सर्ने क्रममा छौँ। त्यसकारण कम्तीमा अहिले हामी त्यो अवस्थामा नपुगुन्जेलसम्म हामीले कृषकहरूको खेतबारीमा यी चिजहरू हामीले जोगाउनु जरुरी छ। त्यसै गरी अर्को सामुदायिक बिउ ब्याङ्कहरूले चाहिँ यो नेपाल सरकारले उन्मोचन गरेका बिउहरूको कुरा गर्यो। यिनीहरूले चाहिँ खाद्य सुरक्षा आम्दानीको हामीले कुरा गर्यौँ। यसको मतलब हामीले सामुदायिक बिउ ब्याङ्कको सङ्ख्या बढाउनु भनेको कृषकहरूको आम्दानी बढाउनु र खाद्य सुरक्षामा योगदान पुर्याउनु। त्यसै गरी यो सामुदायिक बिउ ब्याङ्क भनेको पर्यावरणीय कृषि, प्राङ्गारिक कृषि र अहिले हामी चाहिँ हेल्दी फुड को कुराहरू गरिरहेका छौँ, फुड सिस्टमका कुराहरू गरिरहेका छौँ। यो स्वच्छ खाद्यान्न उत्पादनको लागि एक किसिमको यो पूर्वाधार हो सामुदायिक बिउ ब्याङ्क भन्ने कुरा। र अघि नै पनि हामीले चाहिँ लगभग 93 करोडको कुराहरू गऱ्यौँ। यो किसिमको स्थानीय अर्थतन्त्रको एक किसिमको आधार पनि हो। त्यसैले चाहिँ यहाँहरू सबैमा मेरो चाहिँ अनुरोध के हो भने यो हामी सबैले यो सामुदायिक बिउ ब्याङ्कमा बुझौँ, जागौँ र यसको चाहिँ प्रवर्धनमा लागौँ भन्ने एउटा चाहिँ अनुरोध हो। र खास गरी यो मैले यहाँ केही यो एकदमै तातै प्रकाशनहरू यहाँ सेयर गर्न चाहेँ। यो आज मात्रै मैले अघि पनि कुरा गरेको थिएँ, सिकाफको वेबसाइटमा नेपालको सामुदायिक बिउ ब्याङ्कको बारेमा ब्लग चाहिँ प्रकाशित छ। यहाँहरूले यो चाहिँ लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। त्यसै गरी रैथाने बिउ जोगाउन र उत्पादन बढाउन सामुदायिक बिउ ब्याङ्क भनेर यो गत हप्ता मात्रै हामीले चाहिँ एउटा फ्लायर प्रकाशन गरेका छौँ। यो किन आवश्यकता छ भन्ने सन्दर्भमा यो पनि यो लिबरको वेबसाइटमा अपलोड गरिएको छ। त्यसै गरी यो सामुदायिक बिउ ब्याङ्क नेपालका सामुदायिक बिउ ब्याङ्कहरू अहिले चाहिँ एकअर्कामा एकजुट भएर काम गर्ने भन्ने सन्दर्भमा सामुदायिक बिउ ब्याङ्क सङ्घ गठन गरेका छन्। त्यो बारेमा पनि प्रकाशन छ। यो पनि डाउनलोड गर्न सक्नुहुन्छ। र
2 हप्ता अगाडिको शनिबारमा यो चाहिँ यो नयाँ पत्रिकाको झन्झन नयाँ सिरिजमा विपदमा बिउ व्यवस्थापन भनेर एउटा चाहिँ लेख पनि मैले प्रकाशन गरेको छु। यसको लिङ्क पनि मैले यहाँ दिएको छु। र खास गरी मैले अब अन्तिममा एउटा प्रस्ताव गर्न चाहेँ। यो खास गरी यदि यो हामीलाई चाहिँ जुन यो आजको अनलाइन सेयरिङ हामीले कल गर्दाखेरि यहाँले एकदमै उत्साह देखाइदिनु भयो र चाहिँ यो भाग पनि लिइदिनु भयो। मैले अहिलेसम्म देखिरहेको छु 77 जना चाहिँ अनलाइनै हुनुहुन्छ। यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। यहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ। र मैले एउटा प्रस्ताव के गर्न लागेको भने यो यदि यहाँहरू सामुदायिक बिउ ब्याङ्कको विषयमा थप जानकारी लिन चाहनुहुन्छ भने एउटा चाहिँ यो गुगल ग्रुप चाहिँ इमेल क्रिएट गर्ने र त्यसबाट चाहिँ हामीले एकअर्कासँग भएका ज्ञान जानकारी पब्लिकेसन आदान प्रदान गर्ने भन्ने चाहिँ मेरो प्रस्ताव छ। र तर त्यो यसको लागि म यहाँहरूलाई जुन यहाँहरूको इमेलमा चाहिँ हामी इमेल पठाउँछौँ र यहाँहरूले एक्सेप्ट गरिसकेपछि मात्रै त्यो गुगल ग्रुपमा चाहिँ हामी यहाँहरूलाई इन्क्लुड गर्छौँ। यहाँहरूलाई चाहिँ सामुदायिक बिउ ब्याङ्कको विषयमा थप प्रकाशनहरू आवश्यकता पर्यो भने लिबर्डको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। सामुदायिक बिउ ब्याङ्कको विषयमा यहाँहरूलाई चाहिँ थप जानकारी चाहियो भने लिबर्डको इमेल ठेगाना छ त्यहाँ, अथवा मेरो चाहिँ यो पर्सनल इमेल ठेगाना छ, अफिसियल इमेल ठेगाना छ, त्यहाँ पनि चाहिँ लेख्न सक्नुहुनेछ। र यो विषयमा कुनै सङ्घ संस्था अथवा निकायले सामुदायिक बिउ ब्याङ्क विषयमा तालिम गराउन चाहनुहुन्छ भने तपाईँले चाहिँ हाम्रो महेसीको टिम उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा लिबर्डमा डाइरेक्टली सम्पर्क गर्न सक्नुहुन्छ तपाईँको आफ्नो अनुकूल अनुसार। र चाहिँ हाम्रो यो विभिन्न किसिमको तालिमहरू हामीले चाहिँ देशमा विदेशमा पनि गर्दै आएका छौँ र हामी यहाँहरूमा पनि यस्तो किसिमको चाहिँ चाहनुहुन्छ भने हामी एकदमै स्वागत गर्न चाहन्छौँ। र यति भन्दै मैले चाहिँ मेरो प्रस्तुति अहिले यही नै टुङ्ग्याउन चाहेँ। अब केही यहाँहरूको जिज्ञासा छ भने म यसमा हुन्छ। धन्यवाद पीताम्बर दाइ। हामीसँग देयर आर फ्यु क्वेसन्स है, फ्यु होइन धेरै नै छ। अब मैले चाहिँ क्वेसन लिन छोडेँ, अब यहाँ रोकेको छु होइन। 10-12वटा प्रश्नहरू छ। म ऱ्यान्डमली भन्दा पनि यो फर्स्ट कम फर्स्ट बेसिसमा चाहिँ क्वेसनहरू दाइले त्यहाँ हेरेर अप्ठ्यारो हुन्छ नि, म क्वेसन चाहिँ म दाइलाई सुनाउँछु पढेर, दाइले चाहिँ त्यसको इन्टरटेन गर्नु भएछ है त। महेशीलाई मैले सुनिरहेको छैन, उहाँले कन्क्लुड गर्ने प्लान थियो हाम्रो। या यस्तो छ, यो ल केही प्रश्नहरू छन् हैन। हजुर म नोट गर्छु। हुन्छ, म प्रश्नहरू पढेर सुनाउँछु दाइले। ल दाइले चाहिँ त्यही अनुसार इन्टरटेन गर्नुभयो हुन्छ हैन। हुन्छ। यहाँ चाहिँ पहिलो प्रश्न छ सृजना कार्कीज्यूको हैन। उहाँको प्रश्न छ, आर दिस कम्युनिटी सीड बैंक इन्डिपेन्डेन्टली म्यानेज बाई लोकल कम्युनिटिज विदाउट एनी एक्सटर्नल सपोर्ट भन्नुभएको छ। म क्वेसन सबै एकैचोटि टिपौँ। कसो गर्दा ठिक होला, तपाईँलाई कसरी सजिलो लाग्छ? मेरो विचारमा कतिवटा छ क्वेसन? 10-12वटा छ भाइ। लामै 4-5वटा लिउँ अनि 3 लटमा गरौँ न। ल त्यसो भए सृजनाजीको क्वेसन पछाडि यो रक्षाजीको छ। रक्षाजीले के भन्नुभएको छ भने, हाउ डज CSB डिसाइड whom to sell and whom to distribute the seeds preserved by them? अनि राजेश कुँवरजीको प्रश्न छ, सामुदायिक बिउको समूहसँग नजोडिएको किसानहरूलाई बिउ पनि पाइन्छ कि के छ खास प्रोसेस भन्नुभएको छ। भने नजोडिएको किसानहरूले सामुदायिक बिउ ब्याङ्कबाट बिउ पाउनको लागि के छ प्रोसेस भनेर बुझ्न खोज्नु भएको छ। अनि दिपेन्द्र चौधरीजीको प्रश्न छ, दिपेन्द्र चौधरीजीले भन्नुभएको छ चाहिँ व्हाट इज द अपरेसन मोडालिटी अफ द कम्युनिटी सीड बैंक, व्हाट डज इट रन्स भन्नुभएको छ। त्यस पछाडि नारायण ढकालले सोध्नु भएको छ, हाउ डु सीड बैंक डिफरेन्सिएट मेम्बर्स एन्ड नन मेम्बर्स भन्नुभएको छ। के छ अहिले यतिको एन्सर गर्ने कि अथवा यति म रेस्पोन्ड गरिहाल्छु, त्यस पछाडि अनि फेरि अर्को लटमा लिउँला। यहाँहरूलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। र म चाहिँ महेशजीले त्यतिकै सिक्वेन्समा सेयर गर्न चाहन्छु। खास गरी यो सृजनाजीको प्रश्न थियो,
सामुदायिक बिउ ब्याङ्कहरू चाहिँ इन्डिपेन्डेन्टली व्यवस्थापन भइरहेछन् कि कसरी भन्ने कुरा, yes, it is being managed independently by farmers organizations such as cooperatives and the farmers organization registered in the district administration office. यो खास गरी उहाँहरू चाहिँ स्वायत्त संस्था हो र हामीले के गरेछौँ भने मैले कुनै ठाउँमा इन्डिकेट गरेको थिएँ यहाँहरूलाई, यो 3 देखि 5 वर्षसम्म कसै न कसैको सपोर्ट चाहिन्छ अनि मात्रै समुदायले इन्डिपेन्डेन्टली व्यवस्था गर्न सक्छन्। त्यो 3 देखि 5 वर्ष भनेको समुदायलाई क्यापेबल बनाउने, उनीहरूलाई इम्पावर गर्ने, उनीहरूको लागि चाहिने पूर्वाधारहरू, फिजिकल इन्फ्रास्ट्रक्चर अथवा अरू टुल्स, इक्विपमेन्ट र चाहिँ टेक्निकल क्यापासिटी, यो बिउ म्यानेज गर्ने, रेकर्डिङ गर्ने, ह्यान्डलिङ गर्ने, यो सबै क्यापेबल बनाउने अवधि हो र त्यसैको लागि त्यो रिसोर्स पनि हो। त्यसकारण यो चाहिँ यो इन्डिपेन्डेन्ट कृषकहरूको संस्थाले व्यवस्थापन गरिराख्नु भएको छ र अहिले जति मैले यहाँहरूलाई लिस्ट दिएँ, अधिकांशमा हाम्रो प्रोजेक्ट छैन अहिले, हामी त्यहाँबाट एक्जिट भइसकेका छौँ र उहाँहरूले कुनै पनि बाहिरी निकायको सहयोग बिना नै सामुदायिक बिउ ब्याङ्कहरू नियमित रूपमा सञ्चालन गरिराख्नु भएको छ। किनभने हामीले सहयोग गर्ने बेलामा त्यस्ता किसिमका मेकानिजमहरू हामीले क्रिएट गरेका छौँ, खास गरी आय आर्जन कसरी गर्ने भन्ने कुराहरू र त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरूमा। त्यसकारण यो चाहिँ इन्डिपेन्डेन्टली व्यवस्थापन भइरहेको छ। अर्को चाहिँ रक्षाजीको कुरा थियो हैन, बिउ कसरी वितरण गरिन्छ, निर्णय कसरी गरिन्छ भन्ने कुरा थियो। यो चाहिँ 2-3टा कुरा हुन्छ। त्यस खास गरी यो यहाँ स्पष्ट छ, सामुदायिक बिउ ब्याङ्कले रैथाने र उन्नत जातको दुईटै कारोबार गर्छ। रैथाने बिउहरूको हकमा खास गरी यो संरक्षणमा केन्द्रित हुने र केही जातहरू अलिकति व्यावसायिक रूपमा उत्पादन गर्न सकिने भएकोले जुन व्यावसायिक रूपमा उत्पादन गरिन्छ त्यसको बिक्री हुन्छ, तर अधिकांश संरक्षणको हिसाबले गरिने भएकोले वितरण गरिन्छ। तर चाहिँ यो सामुदायिक बिउ ब्याङ्कमा जो आउँछ उहाँहरूलाई कृषकहरूलाई खास गरी बिउ चाहिँ उपलब्ध गराइन्छ। त्यहाँको सदस्यहरूलाई प्रायः जसो निशुल्क हुन्छ, तर बाहिरको कृषक सदस्य बाहेकको कृषकहरूले चाहिँ अलिकति केही न केही शुल्क तिर्नुपर्ने हुन्छ। र उन्नत जातको हकमा यो चाहिँ बिउ कसलाई दिने कसलाई नदिने भन्ने कुरा चाहिँ यो फर्स्ट कम फर्स्ट बेसिस हो। तर चाहिँ अधिकांश प्रायोरिटी के हो भने स्थानीय कृषकहरूलाई जो चाहिँ त्यो सामुदायिक बिउ ब्याङ्कको सदस्य त्यो संस्थामा आबद्ध छ उहाँहरूलाई नै अलिकति प्राथमिकता दिइन्छ। अर्को राजेशजीको प्रश्न थियो, मेरो विचारमा यो ऐकैसँग सम्बन्धित छ। सामुदायिक बिउ ब्याङ्कसँग नजोडिएका मान्छेहरूले पनि बिउ चाहिँ लिन पाउँछन्, त्यहाँको सेवा सुविधा लिन पाउँछन्। त्यो यसले पाउने यसले नपाउने भन्ने छैन। तर एउटा के चाहिँ अहिले यो नियम हुँदैछ भने र चाहिँ नेपाल सरकारको नियम अनुसार कानुन अनुसार पनि कुनै पनि विदेशी सङ्घ संस्था अथवा व्यक्तिलाई सामुदायिक बिउ ब्याङ्कले बिउ दिँदैन, यो चाहिँ गैर कानुनी हुन्छ। तर चाहिँ नेपाल सरकारको नेपालभित्रको कुनै चाहिँ निजी क्षेत्र छ र उनीहरूले रैथाने बिउ लान चाहन्छ र त्यो खास गरी किनेर बेच्ने मात्रै हो भने त्यो सामान्य किनबेचको कुरा भयो। तर त्यो रैथाने बिउलाई लगेर नयाँ जात बनाउन अथवा अनुसन्धानमा प्रयोग गरिन्छ भने त्यो लाने निजी कम्पनी अथवा व्यक्तिहरूले लाभको बाँडफाँडको एउटा चाहिँ सम्झौताहरू गर्नुपर्ने हुन्छ। सरकारी निकायहरूलाई भने यो चाहिँ यो रेकर्ड राखेर जसले जुनसुकै निकायले पनि बिउ चाहिँ लिन पाउँछन्, यस्तो किसिमको छोटकरीमा चाहिँ यस्तो किसिमको छ। दिपेन्द्रजीको प्रश्न थियो यो चाहिँ अपरेसनल मोडालिटी भन्ने, यो मेरो विचारमा अलिकति यो निकै समय लाग्छ। यो अहिलेको होइन छोटो समयमा यो चाहिँ दिन सकिन्न। तर के हो भने कृषकको संस्था जुन ठाउँमा दर्ता हुन्छ प्रशासनिक कामहरू त्यो प्रक्रिया अनुसार जान्छ। सहकारीमा दर्ता भएपछि सहकारीको फलो गर्ने, जिल्ला प्रशासन कार्यालयमा दर्ता भएकोले त्यसको फलो गर्ने प्रशासनिक प्रक्रिया हुन्छ भने टेक्निकल कुराहरूमा नेपाल खास गरी कृषि विकास मन्त्रालय, कृषि विभाग, ज्ञान केन्द्रहरूसँग समन्वय गरेर बिउको लागि चाहिने यो उन्नत जातको कारोबार गर्दाखेरि अनुमति लिनुपर्ने कुरा, जर्मिनेसन टेस्टिङ गर्नुपर्ने कुरा, सर्टिफिकेसन गर्नुपर्ने कुराहरू, यो सबै कुराहरू चाहिँ नेपाल सरकारको कानुनले सिट रेगुलेसनले तोके अनुसारको प्रक्रियाहरू पुरा गरेर गरिन्छ। र यो अधिकांश ठाउँमा यो कर्मचारीहरू छन्, मैले अघि नै पनि भने, र उहाँहरूले डे टु डे चाहिँ
काम गर्नुहुन्छ, तर त्यसको निर्णय चाहिँ यो सहकारी अथवा संस्थाले गर्दछ। छोटकरीमा मैले यो अपरेसनल मोडालिटी त्यही नै भन्न चाहेँ। यो नन मेम्बरको कुरा थियो नारायणजीको, मेरो विचारमा मैले अघि नै कभर गरिसकेँ। अझै 10-12 वटा प्रश्नहरू छन् है। प्लिज। सज्जन योगेशजी भन्ने हुनुहुन्छ, उहाँको चाहिँ प्रश्न के छ भने हाउ हेज गभर्नमेन्ट टेकन इट, सुनिरहनु भएको छैन? Is there any government supports to this community seed bank and how भन्नुभएको छ। ओके, सज्जन योगेशजीको। त्यसपछि सपना तिमसिना हुनुहुन्छ, उहाँको प्रश्न चाहिँ के छ भनेदेखि how are you distributing the seed to the community members in this lockdown condition and what is the method of collecting seeds in the community seed bank भन्नुभएको छ है। सारा राणाबाट हुनुहुन्छ, उहाँले चाहिँ does the quality decline with lengthening the seed storage भन्नुभएको छ। सारा राणा does the quality decline with lengthening the seed storage भन्नुभएको छ। त्यसैगरी बिर्ख छेत्रीजीको प्रश्न छ, उहाँले चाहिँ कम्तीमा पनि एक पालिका एक सामुदायिक बिउ बैंक स्थापनाका लागि के गर्न सकिन्छ, कसरी गर्ने, म आफ्नो पालिकामा सकेसम्म छिटो भन्दा छिटो स्थापनाको लागि पहल गर्न चाहन्छु, प्रक्रिया र सम्पर्क बारे जानकारी पाऊँ भन्नुभएको छ बिर्ख छेत्रीले है। त्यसपछि प्रकृति घिमिरेको प्रश्न छ, उहाँ भन्नुहुन्छ डज कम्युनिटी सीड बैंक एबल टु प्रोभाइड अल द सीड्स टु द पिपल एट रुरल एरिया ड्युरिङ द क्राइसिस। यति गरौँ अहिले के? हुन्छ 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 हुन्छ, यतिको इन्टरटेन गरौँ, त्यस पछाडि बाँकी अझै छ आधी जति। ठिक छ। यो छोटो छोटो छ। मैले चाहिँ योगेशजीको कुरा छ, यो नेपाल सरकारले सहयोग गरेछ कि छैन भन्ने कुरा। यस, नेपाल सरकारले यो सामुदायिक बिउ ब्याङ्कमा सहयोग गरिरहेको छ धेरै ठाउँमा। र चाहिँ यो हामीले लिबर्डले यो चाहिँ सामुदायिक बिउ ब्याङ्कमा मात्रै होइन, धेरै ठाउँमा जहाँसुकै पनि काम गर्दा हामी नेपाल सरकारको त्यहाँको निकायसँग मिलेर काम गर्छौँ, हाम्रो योजनाहरू प्रस्तुत गर्छौँ र चाहिँ स्रोत साधन पनि एकअर्कालाई चाहिँ सेयर गर्ने कामहरू गर्छौँ। त्यसकारण यो मैले अघि सूचीकृत गरेको यहाँलाई प्रस्तुत गरेको अधिकांश सामुदायिक बिउ ब्याङ्कहरूको भवन सार्वजनिक स्थानमा बनाइएको छ, त्यो नेपाल सरकारको सम्पत्ति हो। उहाँहरूले स्थानीय सरकारले कागज गरेर दिएर गरियो। त्यसै गरी चाहिँ यो बिउ उत्पादनको क्रममा स्रोत बिउहरू दिने अनि चाहिँ यो भवन निर्माणका लागि मेसिनरी औजारका लागि पनि विभिन्न ठाउँमा यो चाहिँ नेपाल सरकारको सहयोग छ। तर यसको इनिसिएसन चाहिँ समुदाय अथवा लिबरको तर्फबाट भएको छ। तपाईहरुलाई जानकारीको लागि यो नेपाल सरकारको आफ्नै अगुवाईमा कृषि विभाग अन्तर्गतको निकायले सम्भवतः 2009 तिर हो सामुदायिक बिउ बैंक कार्यक्रम सुरु गरेको थियो। तर चाहिँ ती सामुदायिक बिउ बैंकहरू अहिले चाहिँ अधिकांश बन्द भए र त्यो हुनुमा विभिन्न कारणहरू छ, त्यो अहिले यहाँ म केलाउनतिर लागिन। र चाहिँ अहिले हामीले जुन जुन ठाउँमा सामुदायिक बिउ बैंकहरू गरिरहेका छौँ त्यो नेपाल सरकारसँग, स्थानीय निकायसँग, कृषि ज्ञान केन्द्रसँग समन्वय गरेर गरिरहेका छौँ र उहाँहरूको धेरै ठाउँमा, सबै ठाउँमा नभनौँ धेरै ठाउँमा उहाँहरूको राम्रो सहयोग चाहिँ हामीलाई प्राप्त भएको छ। अर्को चाहिँ यो लकडाउनमा कसरी काम गर्छ भन्ने कुरा थियो यो सपनाजीको। यो मेरो विचारमा नेपाल सरकारले सुरुको लकडाउनको पिरियडमा कम्प्लिट प्रतिबन्ध थियो, तर चाहिँ दोस्रो तेस्रो पटक लकडाउन थप्दा धेरै ठाउँबाट गुनासो आइसकेपछि नेपाल सरकारले कृषि लगायतका थुप्रै कामहरूलाई अलिकति सहजीकरण गर्ने काम गर्यो र कृषकहरूलाई बिउ थन्काउन, बिउ वितरण गर्न हाम्रो जानकारीमा आए अनुसार कुनै पनि ठाउँमा यो चाहिँ त्यस्तो अप्ठ्यारो किसिमको परेको छैन। टाढा टाढाबाट आउन, लान, ल्याउन समस्या छ, तर स्थानीय तहमा बिउ सङ्कलन, बिक्री वितरण गर्न अहिले लकडाउन भए पनि कुनै पनि समस्या भएको छैन। अर्को साराजीको चाहिँ प्रश्न थियो, यो चाहिँ क्वालिटी यो स्टोर गर्दै जाँदा क्वालिटी डिक्लाइन हुन्छ भन्ने कुरा। यो चाहिँ यो स्वाभाविकै हो, यो ट्रु टेक्निकल क्वेसन हो होइन। तर यो चाहिँ जति हामी लङ टर्म स्टोर गर्दै जान्छौँ त्यति क्वालिटी डिक्लाइन हुँदै जान्छ। तर यो धेरै हदसम्म तपाईँको स्टोर त्यो स्टोर चाहिँ कसरी गर्नुहुन्छ त्यसमा पनि भर पर्छ। अर्को चाहिँ बिर्खजीको एक पालिका एक सामुदायिक बिउ बैंक कसरी गर्न सकिन्छ भन्ने कुरा थियो। यसमा मेरो चाहिँ दुईटा सजेसन छ यहाँलाई। तपाईँले एउटा प्राविधिक पक्षमा जोड दिनु पर्यो। त्यसका लागि
लिभर अथवा लिभर जस्तै सामुदायिक बिउ ब्याङ्कमा जानकारी भएका संस्थाहरूबाट प्राविधिक सहयोग चाहिँ लिन सक्नुहुन्छ। तर आर्थिकको लागि हामीले दिन सक्दैनौँ। अहिले हामीसँग त्यस्ता किसिमका परियोजनाहरू हाम्रा सीमित छन्। हामी जहाँ पाए त्यहीँ जान सक्दैनौँ। हाम्रो पनि सोचाइ के हो भने नेपाल सरकारले यो चाहिँ यो अवधारणा स्केल अप गरोस् भन्ने हो र यस्तै किसिमका कार्यक्रम गर्नुको उद्देश्य पनि त्यही नै हो। र पालिकामा सामुदायिक बिउ ब्याङ्क स्थापना गर्नको लागि पालिकासँग नै यस्तो किसिमको सेयरिङ, उनीहरूलाई चाहिँ यो विषयमा प्रस्तुति गर्ने, उनीहरूलाई कन्भिन्स गर्ने र उनीहरूलाई नै यो स्रोत साधन छुट्याउने र सकिन्छ यदि तपाईँ कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ भने तपाईँले पनि केही स्रोत छुटाउनु हो र पालिकालाई पनि केही स्रोत चाहिँ छुटाउन अनुरोध गर्नुभयो भने सम्भवतः त्यो बेलामा यो चाहिँ विन विन हुन्छ र चाहिँ यो स्थापना गर्न चाहिँ सकिन्छ। अर्को प्रकृतिको चाहिँ प्रश्न थियो, यो क्राइसिसको बेलामा सामुदायिक बिउ ब्याङ्कबाट सबैले बिउ पाउँछन् त भन्ने कुरा। डेफिनेटली यो सामुदायिक बिउ ब्याङ्क भनेको यो चाहिँ कुनै कम्पनी अथवा नेपाल सरकारको स्रोत साधनमा चलेको होइन। यो समुदाय स्तरमा चलिरहेको कृषक दाजुभाइहरूले व्यवस्थापन गरिरहेको संस्था अनि चाहिँ निकाय हो। त्यस अर्थमा उनीहरूको क्यापासिटी लिमिटेड छ। कुनै सामुदायिक बिउ ब्याङ्कहरूले वर्षमा 5 टन, कुनैले 2 टन, कुनैले 100 टनसम्म पनि बिउ उत्पादन गरिराख्नु भएको छ। त्यसकारण उहाँहरूले आउने होइन पुगेसम्म उपलब्ध गराउने हो, तर 100% लाई उपलब्ध गराउन सक्छ भन्ने कुरा चाहिँ होइन। यो 100% उपलब्ध गराउन कुनैले पनि सक्दैन। सम्भवतः यो चाहिँ होइन गभर्मेन्टकै निकायले पनि गर्न चाहिँ गाह्रो छ। अर्को राउन्डको क्वेसनले महेशजी। हुन्छ, धन्यवाद पिताम्बर दाइ। अर्को प्रश्न छ विकास खरेलजीको। उहाँ सोध्नुहुन्छ हाउ द कम्युनिटी सीड ब्याङ्क्स मेन्टेन द क्वालिटी अफ सीड। यो भइसक्यो हो के हो? छैन, ठिक छ। विकास खरेलजीको प्रश्न हो चाहिँ हाउ द कम्युनिटी सीड ब्याङ्क्स मेन्टेन द क्वालिटी अफ सीड। त्यसै गरी टङ्ग प्रसाद ढुङ्गाना सोध्नुहुन्छ यो सामुदायिक बिउ ब्याङ्कले स्थानीय कृषकले उत्पादन गरेको बिउ बिक्री गर्छ, रैथाने बिउ मात्र बिक्री हुन्छ अथवा बाहिरबाट आयातित बिउ पनि बिक्री गर्छ? बिउ ब्याङ्कको बिउ सङ्कलन कसरी गरिन्छ भनेर जिज्ञासा राख्नु भएको छ। रमेश राजपुरीले अस्ट्रेलियाबाट सोध्नु भएको छ आर द सीड्स टेकन फ्रम CSB आर युज्ड एज seed, wondering if used as food, is there any mechanism to monitor for its effective use भन्नु भएको छ है। विकास खरेलजीले फेरि पनि प्रश्न सोध्नु भएको छ, उहाँको अगाडि पनि थियो, यहाँ फेरि पनि छ। हाउ क्यान वी इन्हान्स देम टु रेजिस्टर द लोकल ल्यान्ड रेसेस भराइटिज भन्नु भएको छ। किशोर घिमिरेजीको प्रश्न छ। प्रश्नभन्दा सुरुमा उहाँले चाहिँ थ्याङ्क यू फर द वन्डरफुल प्रेजेन्टेसन पिताम्बर सर एज लाइक अलवेज भन्नु भएको छ। धन्यवाद किशोरजी। त्यसै गरी उहाँको प्रश्न चाहिँ छ इज देयर एनी वे द्याट आर यु डकुमेन्टिङ इन्डिजिनियस नलेज अलोङ विथ प्रिजर्भिङ द इन्डिजिनियस सिड्स भन्नु भएको छ है उहाँले। रामकृष्ण न्युपानेजीले सोध्नु भएको छ CSBs आर इम्पोर्टेन्ट फर कन्जर्भेसन प्रमोसन अफ लोकल सिड्स ल्यान्ड रेसेस, आर देयर एनी CSBs इस्टाब्लिस्ड बाई कम्युनिटिज विदाउट एनी फेसिलिटेसन फ्रम लिबर? र किशोर घिमिरेजीले यो पनि उहाँको कम्प्लिमेन्ट जस्तो लाग्छ। वसुधा गुरुङज्यूको प्रश्न छ। उहाँले सोध्नु भएको छ यो पछाडि वसुधाजी पछाडिको चाहिँ अलिकति अर्को चरणमा गर्नु पर्ला, अलिकति लामो हुन्छ। मैले अहिले नेपाली सरसम्मानको प्रश्नलाई सम्बोधन गर्न चाहे है। विकास खरेलजीको प्रश्न थियो क्वालिटी कसरी मेन्टेन गर्ने भन्ने कुरा। यो चाहिँ यो पनि अलिकति लामै यो गहन प्रश्न छ। यो उन्नत जातको हकमा नेपाल सरकारले तोकेको प्रक्रिया अनुसारै गुणस्तर नियन्त्रण गर्ने प्रयासहरू गरिन्छ। सर्टिफाइड सिड चाहिँ नार्कले उत्पादन गरेको सर्टिफाइड सिड ल्याउने, अनि चाहिँ सिड इन्सपेक्टरहरूबाट इन्सपेक्सन गराउने, ट्रुथफुल लेभलिङको त्यो उत्पादित बिउ चाहिँ यो सिड ल्याब रिजनल सिड ल्याबहरूबाट अहिले प्रोभिन्सियल सिड ल्याब भएको छ, त्यहाँ चाहिँ यो जेनेरेसन र प्युरिटी टेस्टिङहरू गराउने, अनि त्यो इन्फर्मेसनको आधारमा मात्रै सामुदायिक बिउ ब्याङ्कहरूले उन्नत जातको बिउहरू बिक्री वितरण गर्छन्। र उहाँको अर्को लोकल जातको हकमा समुदायले आफ्नै नलेज र प्र्याक्टिसको आधारमा त्यस्ता गुणस्तर नियन्त्रण गर्ने कामहरू गर्छन्। उहाँको अर्को दोस्रो प्रश्न थियो यो लोकल जातहरू रजिस्ट्रेसन कसरी गरिन्छ भन्ने कुरा। यो चाहिँ
लिबरले यसमा थुप्रै काम गर्दैछ। यसको चाहिँ सिट क्वालिटी सिट रेगुलेसनमा 2-3टा प्रक्रियाहरू छ। एउटा त यो लोकल जात एकदमै हाइली प्रोमिसिङ छ भने हामीले चाहिँ त्यसको जुन सिफारिस गर्नको लागि चाहिने 3 वर्षसम्मको अनुसन्धान, मल्टिलोकेसन ट्रायल, विभिन्न चाहिँ अनुसन्धान गरेर प्रपोजल सिफारिस पनि गर्न सकिन्छ। त्यस्ता उदाहरण हामीसँग छ, जस्तो पोखरेली जेठो बुढो राष्ट्रिय स्तरबाट यो रैथाने जात हामीले चाहिँ उन्मोचन गरेका छौँ। अर्को दोस्रो प्रक्रिया छ रजिस्टर गर्ने, र त्यो अलिकति 2 वर्षको डाटाले मात्रै पनि हुन्छ। तर त्योभन्दा पनि यो केही वर्ष पहिला लिबर, नार्क र चाहिँ एसक्युसिसी सहित मिलेर एकदमै यो रैथाने बिउलाई सहज रूपमा दर्ता गर्नको लागि यो अर्कै एकदम सहज किसिमको फर्मेट चाहिँ विकास गरिएको छ, जसलाई चाहिँ सेड्युल डी भनिन्छ। यसमा चाहिँ 10 जना कृषककोबाट कम्तीमा 10 जना कृषककोबाट विभिन्न त्यो रैथाने बिउको बारेमा जानकारी सङ्कलन गरेर त्यो एसक्युसिसीमा दिएको फर्मेट अनुसार तपाईले प्रपोजल बनाएर पेश गरिसकेपछि उहाँहरूले त्यसको अनुसन्धान, त्यसको अध्ययन अनि डिफेन्स गर्न बोलाउने त्यो प्रक्रिया अनुसार चाहिँ हुन्छ। मैले अहिले छोटकरीमा भन्न चाहे। अर्को टङ्कजी को कुरा थियो हैन, रैथाने बिउको सङ्कलन कसरी गरिन्छ भन्ने कुरा थियो। खास गरी सामुदायिक बिउ ब्याङ्क स्थापना गर्ने भनेर समुदायहरूसँग सहमति गरिसकेपछि त्यो चाहिँ एक किसिमको अभिलेखीकरण गरिन्छ। त्यो क्षेत्रमा हामी सामुदायिक जैविक विविधता अभिलेखीकरण पनि भन्छौँ, अथवा विभिन्न तरिकाले अहिले सिम्पल रूपमा भनौँ यो सर्वे गरिन्छ। त्यो कहाँ त्यो एरियामा के छ भनेर, अनि त्यसको आधारमा अनि चाहिँ बिउ सङ्कलन गर्ने कामहरू गरिन्छ। बिउ सङ्कलन गर्दा पनि खास गरी मलाई लाग्छ यो यहाँहरू यो कृषिमै काम गर्ने कर्मचारी अथवा विद्यार्थी अथवा प्रोफेसनल हुनुहुन्छ हैन। हामीले के गर्छौँ भने यो चाहिँ पपुलेसन जेनेटिक्सको प्रिन्सिपल अनुसार मिनिमम क्वान्टिटी भन्ने हुन्छ, जिन ब्याङ्कले डिटरमाइन गरेको छ। धानको कति गर्ने, मकैको कति गर्ने, चाहिँ घिरौँलाको कति गर्ने भन्ने त्यो प्रिन्सिपल फलो गरेर यो चाहिँ बिउहरू कृषकहरूबाट सामुदायिक बिउ ब्याङ्क संरक्षणको गर्नको लागि चाहिँ सङ्कलन गरिन्छ। अर्को हाम्रो रमेश पुरी उहाँको कुरा थियो हैन, सिडलाई लगेर चाहिँ खाद्यान्नमा प्रयोग गरेको छ कि भन्ने कुरा थियो। मलाई जहाँसम्म मान्छेहरू यस्तो किसिमको त भएको छैन। हामीले ठ्याक्कै अनुगमन पनि गर्न त यो यस्तो किसिमको अनुगमन गर्ने हाम्रो अहिले संयन्त्र त छैन। तर चाहिँ यो चाहिँ त्यो हैन, कतिपय बिउहरू उपचार गरिएको हुन्छ, कतिपय चाहिँ यो खाद्यान्न त त्यति महँगोमा किन्नै पर्दैन नि हैन। मेरो विचारमा खानाकै लागि हैन यो बिउ ब्याङ्कमा आएर बिउ किनेर मेरो विचारमा लान्छ जस्तो चाहिँ लागेको छैन। अहिलेसम्म हामीले त्यस्तो किसिमको चाहिँ सुनेका छैनौँ हैन। अब तपाईले एउटा प्रश्न उठाइदिनु हो, यो किसिमको कतै हैन अलिकति फ्युचरमा प्रोब गर्न सकिन्छ, मान्छेले कति लगाएको थियो अनि उसले चाहिँ कति रोप्यो के गर्यो भन्ने कुराहरू चाहिँ हेर्न चाहिँ सकिन्छ। अर्को हाम्रो किशोर सरको कुरा थियो, यो ट्रेडिसनल नलेज पनि डकुमेन्टेसन गरिन्छ भन्ने कुरा। यस, कम्युनिटी सिड ब्याङ्कमा हामीले चाहिँ यो ट्रेडिसनल भेराइटीको कन्जर्भेसनको साथसाथै ट्रेडिसनल नलेजको डकुमेन्टेसन गर्ने काम पनि गर्छौँ। यो चाहिँ यो नलेज बिनाको चाहिँ बिउ मात्रै भयो भने त्यो चाहिँ फ्युचर जेनेरेसनमा अथवा चाहिँ त्यसको चाहिँ हैन त्यो औचित्य खासै रहँदैन। त्यसकारण हामी यो दुइटै काम चाहिँ सँगसँगै गर्छौँ। यसमा पनि विभिन्न खालका फर्मेटहरू छन्, कति गर्ने के गर्ने भन्ने कुराहरू त्यो हुन्छ। अर्को हाम्रो नेउपाने सरको प्रश्न थियो, सम्भवतः हाम्रो नारको भुपु डाइरेक्टर जस्तो लाग्छ मलाई हैन। यो लिबरको सहयोग बिना सामुदायिक बिउमा स्थापना भएको छ कि छैन भन्ने कुरा। यो चाहिँ यो नेपालमा मात्रै हैन, संसारमा नै स्थापनाको काम खास गरी गैर सरकारी क्षेत्रबाट अगुवाई भएको छ। फाटफुट्ट कृषकहरूले अरू अन्त देखेपछि आफ्नै घरमा टन्न डाइभर्सिटी सङ्कलन गर्ने, त्यसको रोप्ने, उत्पादन गर्ने, वितरण गर्ने त्यस्ता कामहरू गरेका छन्। तर सामुदायिक बिउ ब्याङ्कै भएर कुनै पनि बाहिरी निकायको सहयोग बिना यो स्थापना भएको रेकर्ड चाहिँ छैन।
यो सम्भव पनि मेरो विचारमा यो अवधारणा थाहा हुन्न भनेपछि यसरी चाहिँ यो गरेको एटलिस्ट मेरो जानकारीमा चाहिँ छैन रामकृष्ण सर। हुन्छ नेक्स्ट राउन्डको क्वेसन महेशजी। हुन्छ पिताम्बर दाइ। अर्को चाहिँ वसुधा गुरुङजीको प्रश्न छ हैन। So what is the interface between CSBs and the agrovet that generally promotes or sell hybrid seeds in the areas with CSBs? What about extensions? प्रश्न बुझ्यो है? ठीक छ। What about extension service by CSBs? Example problems, issues. उहाँकै हो? उहाँकै हो, continuous है, लामै छ। फेरि भन्नु त। So what about extension service by CSBs? Example problems, issues faced to those who buy, take seeds from them. What kind of the role can has RMs, यो भन्न खोजेको rural municipalities or wards or कृषि ज्ञान केन्द्रस have or doing vis-a-vis the CSB's work? उहाँकै continuation अर्को प्रश्न. Have you observed some form of interest actions toward seed sovereignty among the CSBs and those farmers buying, getting seeds from the CSBs? Can I फेरि पढ्नु त? Last question. Have you observed some form of interest actions towards seed sovereignty among the CSBs and those farmers buying, getting seeds from the CSBs? अरु क्वेशन? उहाँको प्रश्न यति नै हो। उहाँ एन्टरटेन गर्नुहुन्छ कि अथवा यो अरु कति जना हुनुहुन्छ? 3-4 वटा छ अब। ठीक छ, लिउँ न। है प्रश्न गिरीको प्रश्न छ, कस्टम हायरिङ र सीडी प्रशान्त गिरी है। कस्टम हायरिङ र सीएसबी लाई सँगै लान सकिने पोसिबिलिटी कतिको छ सर भन्नु भएको छ। प्रश्न बुझ्यो? ठीक छ। अर्को चाहिँ उहाँको नाम छैन, उहाँको डिभाइसको नाम मात्र आयो है। हालको अवस्थामा पहाडी भेगमा बिउको अभाव कसरी सहयोग गर्न सकिन्छ? अभाव छ, कसरी सहयोग गर्न सकिन्छ र यस्तो सिड बैंकको अफिस स्थापना गर्न सकिन्छ कि सकिँदैन भन्नु भएको छ। एरिकाको प्रश्न छ, एरिकाले सोध्नु भएको छ, सीएसबी लाई प्राइभेट सेक्टरसँग लिंक गरी बिजनेस मोडलमा लिएर जान के गर्न सकिन्छ होला? एकछिन है, मेरो पेन चाहिँ ओके। सरी, यो नोट गर्न भ्याउनु भयो एरिकाजीको? छैन, फेरि भन्नु त। एरिकाजीको चाहिँ प्रश्न के छ भने सीएसबी लाई प्राइभेट सेक्टरसँग लिंक गरी बिजनेस मोडलमा लिएर जान के गर्न सकिन्छ भन्नु भएको छ। ओके। अनि सारा राणाबाट उहाँको यो अन्तिम प्रश्न हो, सम्भवतः सेसनकै अन्तिम प्रश्न। इफ इट डिपेन्ड्स अन हाउ सीएसबी स्टोर्स सीड, देन व्हाट्स द सिनारियो इन केस अफ नेपाल? इट मीन्स क्वालिटी अफ स्टोर्ड सीड्स भन्नु भएको छ। रिपिट गर्नु त। If it depends on how CSB stores seed, then the scenario in case of Nepal, it means the quality of stored seeds. त्यति स्पष्ट छैन, त्यही म ट्राई गर्छु हैन। ओके, यति नै हो प्रश्न, हुन्छ इन्टरटेन गर्नुहुन्छ। मैले त्यति बुझिन हैन। मैले यो वसुधा म्याडमको प्रश्नलाई चाहिँ इन्टरटेन गर्न चाहे। खास गरी उहाँको चाहिँ यो इन्टरफेसको कुराहरू थियो, प्राइभेट सेक्टरले चाहिँ यो F1हरू डिल गर्छ धेरै मात्रामा भन्ने कुराहरू थियो हैन। यसमा चाहिँ कम्युनिटी सिड बैंकको के छ भन्ने कुरा, यो प्राइभेट सेक्टरको चाहिँ सबै किसिमको कारोबार छ, उनीहरूलाई चाहिँ जेमा प्रॉफिट हुन्छ त्यसैमा उहाँहरू चाहिँ लागिराख्नु भएको छ, अथवा देशको कानुन नियम पालना गरेर उहाँहरूले हाइब्रिड पनि बेचिरहेको छ, उन्नत जात पनि बेचिराख्नु भएको छ। कतिपय केसहरूमा इभन रजिस्टर नभएको लोकल जातहरू पनि बेचिराख्नु भएको छ। तर चाहिँ हाम्रो उहाँहरूसँग त्यति धेरै सरोकार हुँदैन,
तर यदि कोही चाहिँ यो सामुदायिक कुनै सामुदायिक बिउ ब्याङ्कले उत्पादन गरेको बिउ एग्रोभेटले लान चाहन्छ भने त्यो सामुदायिक बिउ ब्याङ्कले आफ्नो समुदायको लागि चाहिने बिउ स्टक राखेर सामुदायिक बिउ ब्याङ्कले चाहिँ बिउ चाहिँ बिक्री गर्छ है। यो खालि एउटा चाहिँ एग्रोभेट र सामुदायिक बिउ ब्याङ्कको रिलेसन भनेको बायर र सेलरको कुराहरू मात्रै हो है। यो इन्टरफेसको कुराहरू गर्दाखेरि डेफिनेटली के चाहिँ हो भने जुन उनीहरूले यो एफ1 सिडहरू व्यापक रूपमा प्रमोट गरिराख्दा यो चाहिँ यो दर्ता भएकै बिउहरू अधिकांश बिक्री वितरण हुन्छ हैन। त्यसले यो स्थानीय बिउहरूको प्रबन्धनमा सर्टेन च्यालेन्जेसहरू चाहिँ ल्याएको छ र कृषकहरूमा पनि यो संरक्षण यो रैथाने बिउको बारेमा जोगाउनुपर्छ भन्ने कतिपयमा त्यो एक किसिमको चाहिँ चुनौती चाहिँ छ। तर चाहिँ यो छुट्टा-छुट्टै निकाय भएकोले आफ्नो उद्देश्य अनुसार आफ्नो इन्ट्रेस्ट अनुसार दुईटै निकाय अगाडि बढ्ने कुरा हो र जुन बिउको कारोबारमा जसलाई चाहिँ म्युचुअल सपोर्टिभ हुनेमा अब सामुदायिक बिउ ब्याङ्कलाई बिउ उत्पादन गर्छ एग्रोभेटलाई आवश्यकता पर्छ भनेपछि किनबेच त्योभन्दा अरू खालको रिलेसन यसमा चाहिँ छैन हैन। अर्को चाहिँ यो टेक्निकल सपोर्टमा सामुदायिक बिउ ब्याङ्कहरूले कसरी गर्छ भन्ने कुराहरू थियो। यसमा खास गरी चाहिँ यो चाहिँ सामुदायिक बिउ ब्याङ्कमा जहाँ चाहिँ जुन बेला लिबरले व्यवस्थापनको लागि सपोर्ट गर्छ, लिबरका कर्मचारीहरू त्यहाँ हुन्छन्, त्यो बेलामा हाम्रो टिमले ब्याकअप गर्ने काम गर्छ। तर चाहिँ त्यो बाहेक यो कृषकहरूलाई चाहिने टेक्निकल सामान्य कुराहरू सामुदायिक बिउ ब्याङ्कमा भएको कर्मचारी अथवा त्यहाँको व्यवस्थापन समिति अनुभवको आधारमा गर्ने कुरा भयो। तर चाहिँ टेक्निकल सर्भिसै दिने भनेर उहाँहरूले त्यो म्यान्डेटकै रूपमा चाहिँ यसलाई चाहिँ लिनुभएको छैन हैन। र यो रोल अफ रुरल म्युनिसिपालिटी भन्ने सन्दर्भमा यो धेरै ठाउँमा चाहिँ यो सामुदायिक बिउ ब्याङ्कहरू हेर रुरल म्युनिसिपालिटी अहिले समन्वय गरेर नै कामहरू भइरहेको छ। धेरैले चाहिँ यो घर बनाउन जग्गा अनि बजेट छुट्याउने कामहरू गरेको छ। कतिपयले चाहिँ बिउ पालिकाबाट वितरण गर्ने बिउ नै सामुदायिक बिउ ब्याङ्कबाट किन्ने यस्ता कामहरू पनि भइरहेको छ हैन। र उहाँले चाहिँ यो बिउ सिट 70 को कुराहरू गर्नुभएको थियो। यो चाहिँ यो हाम्रो भनाइ के हो, अब यो शब्द आफैमा कृषकहरूको लागि नै भन्ने कुरा चाहिँ यो शब्दकै मर्म त कृषकहरूले अब बुझ्न गाह्रो, तर उहाँहरूले अपनाइरहेको कुरा हो। र सामुदायिक बिउ ब्याङ्कले सिट 70 प्रमोट गर्नलाई कन्ट्रिब्युसन गरिरहेको छ। यसले डाइभर्सिटी एउटा चाहिँ अप्सन दिन्छ। कृषकहरूको विभिन्न किसिमको खेतबारी छ, उसलाई चाहिँ विभिन्न किसिमको बिउहरू आवश्यकता पर्छ। चाहिँ त्यो आवश्यकता अनुसार सामुदायिक बिउ ब्याङ्कमा गएर उसले छनौट गर्ने, उसले के लगाउने, उसले के खाने भन्ने कुराको सपोर्टको लागि के अर्थमा यो डाइभर्सिटी अप्सन सामुदायिक बिउ ब्याङ्कले दिने हुनाले सामुदायिक बिउ ब्याङ्क इज इन अ वे प्रमोटिङ सिट 70 र फुड 70। र अर्को चाहिँ यो प्रशान्त गिरिजीको थियो हैन, कस्टम हायरिङ र कम्युनिटी सिड ब्याङ्कलाई सँगसँगै लान सकिन्छ कि भन्ने कुरा। यो मेरो विचारमा यो सामुदायिक कस्टम हायरिङको अवधारणा र सामुदायिक बिउ ब्याङ्कको अवधारणा अलिकति फरक छ। कस्टम हायरिङले अलिकति मेगा स्टक हैन डिस्ट्रिब्युसन त्यस्ता कुराहरू गर्ला। अब यस्तो क्राइसिसमा जसरी अहिले चाहिँ जस्तो खाद्य संस्थानले हामीसँग खाद्यको स्टक छ भन्छ, नेपाल सरकारको यो बिउ आपूर्तिको लागि चाहिँ बिउ बिजन कम्पनी छ, उहाँहरूले चाहिँ त्यो स्टक गर्ने त्यस्तो कुराहरू हो। तर चाहिँ यो सामुदायिक बिउ ब्याङ्क भनेको प्राइमरीली त्यो कम्युनिटीको निड र त्यो सामुदायिक बिउ ब्याङ्कले सर्भ गर्न सक्ने त्यो एकदम स्केल चाहिँ सानो स्केलको भएकोले हैन, मेरो विचारमा यो अलिकति फरक पाटो हो जस्तो चाहिँ मलाई लाग्छ हैन। अर्को चाहिँ नाम नभएको साथीको प्रश्न थियो, पहाडी भेगमा बिउको अभाव छ, बिउ ब्याङ्कहरू कसरी बनाउने के गर्ने भन्ने कुरा हैन। यो चाहिँ यो सत्य कुरा हो। तर चाहिँ अब हामी आफैले यो चाहिँ मैले अघिको एउटा मेरो प्रस्तुतिमा कहाँ सामुदायिक बिउ ब्याङ्क छ भन्ने कुरा चाहिँ राखेको छु। यदि त्यहाँ आसपासका साथीहरू हुनुहुन्छ भने त्यहाँ पनि धेर थोर हैन सम्पर्क गरेर सिजनमा हैन पाउन सक्नुहुन्छ। अर्को एउटा चाहिँ मैले यहाँलाई के जानकारी गराउन चाहे भने नेपालका सामुदायिक बिउ ब्याङ्कहरूले संरक्षण गरेका रैथाने बालीहरूको यो चाहिँ जानकारी
र यो सामुदायिक बिउ ब्याङ्कको विवरण राखेर एउटा चाहिँ एप बनाइएको छ, एप्स होइन। यो चाहिँ हाम्रो बिउ भन्ने छ, यहाँले नोट पनि गर्न सक्नुहुन्छ। त्यो हाम्रो बिउ यो एन्ड्रोइड एप हो। त्यसबाट चाहिँ यो नेपालको सामुदायिक बिउ ब्याङ्कले संरक्षण गरेको जुन 1600 मध्ये लगभग 700 किसिमको बिउको इन्फर्मेसन छ। यदि कोही कृषकलाई अथवा कसैलाई त्यो बिउ चाहिएमा सिधै त्यहीँबाट चाहिँ यो फोन गर्ने अप्सनहरू त्यहाँ दिए, फोन नम्बर डिटेलहरू छ। त्यसकारण यसरी पनि सामुदायिक यो बिउहरू चाहिँ पाउन सकिन्छ। मैले अहिले यति नै भन्न चाहेँ। हाम्रो एरिकाजीको प्रश्न थियो होइन, प्राइभेट सेक्टर र कम्युनिटी सिड ब्याङ्कको लिङ्कको कुराहरू थियो। यो चाहिँ सम्भव छ दुईटै कुरामा, अहिले भइ पनि रहेको छ। यो हाम्रा चाहिँ कम्युनिटी सिड ब्याङ्कहरू, कतिपय कम्युनिटी सिड ब्याङ्कहरूले खास गरी अनमोल बिउ सँग समन्वयमा अनमोल बिउको लागि चाहिने उन्नत जातको बिउहरू उत्पादन गरिदिने, अनमोल बिउले चाहिँ बाइब्याक ग्यारेन्टी गर्ने, त्यस्तो किसिमको कामहरू भइरहेको छ र यसलाई अझै स्ट्रेन्थन गर्न सकिन्छ। अर्को सँग चाहिँ समन्वय गर्न सकिन्छ। अहिलेको त्यो लास्ट क्वेसन मैले क्लियरली बुझिनँ महेशजी। लास्टको चाहिँ साराजीको प्रश्न हो होइन। इफ इट डिपेन्ड, हजुर फेरि पढ्नुहोस् त। इफ इट डिपेन्ड्स अन हाउ CSB स्टोर्स सीड, then the scenario in case of Nepal, it means the quality of seed or stored seed भन्नुभएको चाहिँ। म सारालाई नै सोध्न लगाऊ अनम्युट गरेर। स्टोर गरेपछि क्वालिटी डिक्लाइनको के हो भन्ने कुरा गर्नुभएको थियो। जति चाहिँ होइन बिउको त्यो चाहिँ त्यसको बायोलोजी अनुसार, क्रप अनुसार स्टोरेबिलिटी फरक हुन्छ, स्टोरिङ गर्ने तरिका फरक हुन्छ। त्यो अनुसार होइन यो चाहिँ सिडको चाहिँ मोइस्चरमा भर पर्छ र चाहिँ इयर भर पर्छ र चाहिँ जति टाइम बढ्दैको त्यसको चाहिँ क्वालिटी डिक्लाइन हुँदै जान्छ। त्यो चाहिँ प्रुभन हो। र चाहिँ र यो सामुदायिक बिउ ब्याङ्कहरूले त्यही भएर यो चाहिँ बिउ भण्डारणको लागि होइन अलिकति यो चाहिँ उन्नत प्रविधिहरू, एयर टाइट यो बिउको चाहिँ बायोलोजी अनुसार एयर टाइट सामग्रीहरू प्रयोग गर्ने, अनि अरू इक्विपमेन्टहरू जुन भायोबिलिटी अथवा मोइस्चर मेन्टेन गर्नको लागि मोइस्चर जर्मिनेसन मेसिनहरू छ कतिपय ठाउँमा भने, मोइस्चर मिटरहरू छ। यसरी चाहिँ विभिन्न तरिकाले क्वालिटी चाहिँ होइन चेक गर्ने कामहरू गरिन्छ। मैले उहाँको क्वेसन त्यति क्लियरली बुझिनँ होइन। अब उहाँसँग अब फर्दर अरू कम्युनिकेसन गर्नु पर्ला। हुन्छ, इमेल थ्रु अथवा फोनमा पनि कुरा गर्न सक्यो। अब एउटा जाँदा एउटा सृजनाजीको एउटा प्रश्न छ, सृजना काकी होइन। लास्ट प्रश्न हो यो चाहिँ। इफ इट इज पोसिबल टु इन्क्लुड भन्नुभएको छ, डज कम्युनिटी सिड ब्याङ्क इन्कर्पोरेट इन्डिजिनियस नलेज फ्रम स्मल फार्मर्स while preserving the seeds भन्नुभएको छ। Can those techniques help farmers to preserve seeds on their own if they do not have seed bank? यो मेरो विचारमा हामीले अघि नै पनि कुराकानीहरू गरिसक्यौँ होइन। एकपल्ट फेरि क्वेसन रिपिट गर्नु त। Does community seed bank incorporate indigenous knowledge from the small farmers? Yes, it does. While preserving the seeds भन्नुभएको छ। And those techniques help farmers to preserve seeds on their own if they don't have community seed bank. अलिकति यो घरिघरि यो अलि डिस्ट्र्याक्ट आइरहेछ। यो कम्युनिटी सिड ब्याङ्कमा कतिपय ठाउँमा इन्डिजिनस नलेजकै आधारमा बिउ भण्डारण गरिन्छ। यहाँहरूले अहिलेको स्लाइडमा पनि कतिपय फोटोमा देख्नुभयो। त्यो गर्दाखेरि चाहिँ तर यो चाहिँ होइन सिजनमा भर पर्छ। यदि ड्राई सिजन छ भने यो चाहिँ त्यस्ता किसिमका इन्डिजिनस टेक्निक्सहरू प्रयोग गरेर पनि फरक पर्दैन। तर वेट सिजनमा बिउ भण्डारण गर्दाखेरि सामुदायिक बिउ ब्याङ्कमा कृषकको घरमा बिउ भण्डारण गर्ने वातावरण र सामुदायिक बिउ ब्याङ्कमा फरक हुने भएकोले त्यस्ता किसिमका इन्डिजिनस
टेक्नोलोजीहरूले त्यति चाहिँ काम नगरेको हाम्रो चाहिँ अनुभव छ र कृषकहरूले सामुदायिक बिउ ब्याङ्क नहुँदा पनि भण्डारण त गरिरहेछ नि हजारौँ सामुदायिक बिउ ब्याङ्क भनेको त भर्खर कुरा हो केही ठाउँमा छ होइन त्यसरी नै हाम्रो देशको अधिकांश मोर देन 85% सिड सप्लाई कृषकहरूको आफ्नै सिस्टमबाट भइरहेछ गरि नै राख्नु भएको छ। ओके प्रश्नहरू सकियो होइन पिताम्बर दाइ? हुन्छ। शबनम म्याम भर्खरै अघि झुल्किनु भएको बिचतिर अलिकति ढिलो आउनु भएको थियो तर उहाँ लगभग होल सेसन नै बस्नुभयो तर अहिले मेसेज छोडेर जानु भएको छ प्राइभेटली मलाई मेसेज पठाउनु भएको छ। Okay. Listen to the presentation and discussion. We'll check your app and the links. As got to go for another meeting, I would like to thank you for your invitation and take leave. Thank you, Manumasa. Okay. We are at the end of the session. पिताम्बर के रहल पहल बाँकी छ भने तपाईले? मेरो केही छैन एकदमै यहाँहरुलाई एकदमै धैर्यताका साथ अहिले पनि 47 जना मैले देखिरहेको छु हैन। सुनिदिनु भयो, प्रश्न सोधिदिनु भयो, यो चाहिँ र चाहिँ यो यसमा भाग लिदिनु भयो यहाँहरुलाई धेरै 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 धन्यवाद र चाहिँ आगामी दिनमा पनि यस्तै किसिमको इन्टरेक्सन आइदर थ्रु अनलाइन अर फेस टु फेस अथवा डिफरेन्ट फोरमहरुमा हामीले चाहिँ यो विषयमा छलफल गर्न सकिन्छ र म चाहिँ यहाँहरुलाई थप जिज्ञासा छ भने प्लिज फिल फ्री टु राइट टु मी अर कल मी एनी टाइम। थ्यांक यू भेरी मच। सहभागीहरु मध्ये महेशजीलाई पनि धेरै धेरै धन्यवाद यो मोडरेसन र फेसिलिटेसनको लागि चाहिँ। आवर प्लेजर भाइ। अर्को चाहिँ यो प्रेजेन्टेसन ह्यान्डआउट्स प्रेजेन्टेसन र यो भिडियो चाहिँ कसरी पाउन सकिन्छ भन्ने जिज्ञासा पनि छ। यसको चाहिँ तपाईहरुले हामीलाई रजिस्ट्रेसन गर्ने बेला जुन तपाईहरुलाई हामीले पासवर्ड र लिंकहरु पठाएको इमेलमै हामी तपाईहरुलाई केही दिनमा यो प्रेजेन्टेसनको इलेक्ट्रोनिक्स कपी र भिडियो चाहिँ नट स्योर हामी पछि यसलाई अलिकति परिमार्जन गर्नुपर्ने एडिट सेडिट काटछाट गर्नुपर्ने हुन सक्छ। त्यो गरेर हाम्रो ग्रो इनोभाकै युट्युब च्यानलमा हामी अपलोड गर्नेछौँ। त्यहाँ तपाईहरुले अपलोड भइसकेपछि तपाईहरुलाई फेरि मेल आउनेछ, तपाईहरुले त्यस मार्फत पनि जानकारी पाइहाल्नुहुनेछ र यो भिडियोलाई चाहिँ तपाईहरुले हेर्न र अरु साथी नयाँ अनलाइन सेसनमा सहभागी हुन नपाउनु भएका साथीहरुलाई चाहिँ शेयर गर्न सक्नुहुन्छ। जाँदा जाँदै सहभागिताको लागि धेरै धेरै धन्यवाद सबैजनालाई र अझ थप केही जानकारीहरु जान्न चाहनुहुन्छ भने तपाईहरुले हाम्रो वेबसाइटमा growinova.com र growinova भनेर फेसबुकमा सर्च गर्नुभयो भने हाम्रो फेसबुक पेज पनि छ, त्यसलाई पनि लाइक र फलो गरेर तपाईहरुले थप जानकारीहरु लिन सक्नुहुनेछ। आगामी दिनमा यस्तै विभिन्न सेसनहरु मार्फत हाम्रो भेटघाट हुने नै छ भन्ने आशा सहित आज चाहिँ छुट्यौँ होला है। ल हस्, थ्यांक यू भेरी मच, बाइ बाइ। सबैजनालाई धन्यवाद। हस्।